पहिलो कुरो हामीले यो वर्ष क्रिसमसलाई सार्वजनिक छुट्टी दिलाउनको लागि 9 वटा मन्त्रालयसँग कम्तीमा एउटा मन्त्रीसँग 2 चोटी 3 चोटी प्रधानमन्त्रीसँग त 4 चोटीसम्म पनि हामी चाहिँ बिहान बेलुका राति पुगेर क्रिसमसलाई एउटा सार्वजनिक बिदा भनेर मन्त्री परिषदले जुन निर्णय गर्यो त्यो नेपाली क्रिश्चियन समुदायको लागि महत्त्वपूर्ण ऐतिहासिक अर्को निर्णय हो। किन भन्दाखेरि मन्त्री परिषदले निर्णय गरिसकेपछि चाहिँ त्यो आउने वर्षहरूमा अब चाहिँ त्यो क्यालेन्डरमा नै क्रिसमसको सार्वजनिक बिदा भनेर आउँछ, त्यो एउटा उपलब्धि थियो। राजनीति रूपले हाम्रो पहुँच पुर्याउनु पर्दथ्यो, राजनीति रूपले पहुँच नहुँदाखेरि तपाईँले देखिहाल्नुभयो सिंहदरबारमा ज्ञापन पत्र बुझाउन जाँदा नि 3 घन्टा कुर्नुपर्ने, एउटा मन्त्रीलाई ज्ञापन पत्र बुझाउन भेट्न जाँदा 4 घन्टा कुर्नुपर्ने, र त्यो ज्ञापन बुझेको ज्ञापन पत्र चाहिँ पढ्दै नपढी टोकरीमै फ्याँकिदिने, यस्ता खालका गैर जिम्मेवारीपूर्ण कुरा भइसकेपछि हामीले केही राजनीतिक दलहरूसँग पनि छलफल गरेका थियौँ। उहाँहरूको चिन्ता के रहेछ भन्दा क्रिश्चियन समुदायको अधिकारको कुरा भन्दा पनि नेपालमा क्रिश्चियन किन बढे कसरी बढे यस्तो खालको एउटा चाहिँ चिन्ता उहाँहरूको पाइयो। अब यसो भइसकेपछि नेपाली क्रिश्चियन समुदायको अहिले पनि कैयौँ सङ्घ संस्थाहरू नवीकरण भएको छैनन्, रोकिएका छन्। अहिले पनि तपाईँले देख्नुभयो हाम्रा पास्टर अगुवाहरूलाई बाटामा हिँड्दा हिँड्दै चाहिँ समातेर चाहिँ मुद्दा झुट्टा मुद्दा लगाइएको छ। त्यहाँनिर मैले भन्नुपर्दाखेरि यो एकता हुनुमा पहिलो श्रेय परमेश्वरलाई छ, दोस्रो श्रेय देश विदेश हुने सबै प्रार्थना गर्ने र एकताको लागि पहल गरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी पास्टर अगुवालाई छ, तेस्रो श्रेय चाहिँ एनसिएफ अर्थात् राष्ट्रिय मण्डली सङ्गतिका अध्यक्ष रेभरेन अनुप तामाङलाई छ। उहाँले धेरै महत्त्वपूर्ण कुराहरू जिम्मेवार भएर उहाँ प्रस्तुत हुनुभयो र जसको कारणले हामी एकै ठाउँ हुन सक्यौँ र हामीले एउटा तपाईँको चाहिँ यो सिङ्गो नेपाली क्रिश्चियन जगतलाई नै एउटा एकताको सन्देश हामी दिन सफल भयौँ र त्यो सन्देशले 3 कुरा उपलब्धि भएको छ। पहिला कुरा, हाम्रा देश विदेश रहेका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू दाजुभाइ दिदीबहिनी सङ्घ संस्था अत्यन्तै उत्साहित भएका छन्। दोस्रो कुरा, परमेश्वरलाई हामीले आदर गरेका छौँ, सम्मान गरेका छौँ, परमेश्वरको प्रेमलाई हामीले प्रकट गरेका छौँ। तेस्रो कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकार राजनीतिक दल र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा नयाँ सन्देश गएको छ कि अब चाहिँ क्रिश्चियन समुदाय मिले है भन्ने खालको सन्देश गएको छ। कृषि प्रधान देशमा तपाईँको चाहिँ अहिले सरकारले कृषिलाई प्राथमिकता दिएर विभिन्न योजनाहरू सञ्चालन गरेका छ, तर त्यो एउटा मात्रै के हुन पुगेको छ भन्दा त्यो नै एउटा कृषकहरूको लागि घातक एउटा कार्यक्रम हुन पुगेको छ। अहिले कृषिलाई दिने अनुदान हामीले सोझा साझा कृषकले पाउन सकेको छैन, त्यो अनुदान चाहिँ सिधै गएर त्यहाँ कमिसन खुवाउने 50% अनुदान दिनेलाई रे अनि 50% कृषि फर्मको नाउँमा अनुदान आउँछ, अनि त्यो अनुदान लिनकै लागि यो मन्त्री र नेताको आउडे भाउडेले कृषि फर्म दर्ता गर्छन्, त्यो कृषि फर्म कहाँ छ पनि थाहा छैन, त्यसमा के छ पनि थाहा छैन, एउटा फर्ममा पैसा अनुदान हालिदिएको एउटा कागजी रूपमा देखायो अनि तपाईँको चाहिँ त्यो कृषिको अनुदान खत्तम गरिएर। यो सामाजिक एकता पार्टी चाहिँ क्रिश्चियन पार्टी होइन, धर्मको पार्टीको भनेर यसलाई चिन्नु हुँदैन। यो सिङ्गो देशलाई नै हामी के गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ सिङ्गो देशलाई नै हामी शासन गर्ने, सम्पूर्ण यो देशभित्र भएका नागरिक सबै धर्ममा आस्था राख्नेको त्यहाँ चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा अधिकार गर्ने देश चलाउने हाम्रो पार्टी हो। तर सिबी गहतराज क्रिश्चियन हो, सिबी गहतराजले एउटा कुनै टोल नयाँ अथवा सामाजिक एकता पार्टीले कुनै एउटा टोलैमा टोलै नयाँ बनाउने त्यहाँ भन्यो भने त्यहाँ टोलभित्र त आफ्नो घर पनि त राम्रो त हुन्छ नि त। मेरो पहिलो काम नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्दै बाँकी अल्पसङ्ख्यक धार्मिक समुदायको अधिकार र सिङ्गो राष्ट्रको लागि हामी काम गर्ने हो। परमेश्वरका सृष्टि सबै मानिस जातिको लागि हो, त्यसले गर्दा चर्चलाई राजनीतिमा मोस्नु हुँदैन। त्यहाँ मैले अघि नै भने अनुसार नै राजनीति र धार्मिक आस्था फरक हो, त्यसले गर्दाखेरि चाहिँ निर्वाचन आयोगले कुनै पनि धार्मिक एउटा सङ्केत भएका चिजहरूलाई चाहिँ प्रतिबन्ध लगाएको। तपाईँले हिजो अस्तिर एउटा न्युजमा सुन्नुभयो होला, अहिले तपाईँको चाहिँ यो राप्रपा नेपाल
को गाई चिन्ह पनि हटार परिवर्तन गर भनेर पठाएको छ हैन। यो क्रुस पनि तपाईको क्रुस चाहिँ परमेश्वरका वेदी एउटा चाहिँ यो धार्मिक भएको हिसाबले निर्वाचन आयोगले नै यो चाहिँ नराख्न ठिक हुने सल्लाह दिएको हुनाले हामीले गिटार चाहिँ किन राख्या भन्दाखेरि गिटार चाहिँ एउटा परमेश्वरलाई सबैभन्दा बढी मन पर्ने भाग चाहिँ स्तुति प्रशंसा हो क्या। परमेश्वरलाई आराधना गर्ने स्तुति प्रशंसा गर्ने तपाईले बाइबलमा हेर्नुभयो भनेदेखि दाउदले आफूले लागै लुगै फुगलिनी गरेर उफ्रेर चाहिँ स्तुति प्रशंसा गर्नुभएको थियो उफ्रेर नाच्नुभएको थियो। मलाई लाग्छ अहिले यसो म सम्झिँदैछु दाउदले त्यतिखेर गिटार भइदिएको भए त्यो गिटार भिरेर नाच्नुहुन्थ्यो होला। जस्तो हजुरलाई पारदर्शिता एकदम मनपर्छ हजुरले एकदमै भव्य कार्यक्रमहरू गर्नुभयो चारवटा एकदम सक्सेसफुल अघि एकदमै यसले त हल्का नै मचाएको छ। एउटा बलिउडको फिल्म हेर्ने हो भने ब्याक टु ब्याक सुपर हिट फिल्म जस्तै तपाईँले ब्याक टु ब्याक चारवटा कार्यक्रम एकदमै सुपर हिट दिनुभएको छ क्रिस्चियन जगतलाई नन क्रिस्चियन जगतलाई पनि। यो सुपर हिट हुनको लागि त कतिचोटि खर्च पनि त धेरै लाग्छ नि त होइन। त्यहाँ सुपर हिट एक्टरहरू हुन्छ नायकहरू धेरै हुन्छ खर्च धेरै लाग्छ। यो खर्चहरू उठाउनको लागि कति सङ्घर्ष गर्नुभयो खर्च कति भयो होइन यसबारे नै अलिक बताइदिनुहोस् किनभने खर्च बिना त केही पनि हुँदैन नि त। कुरो अनुमानित भन्दा पनि यथार्थ कुरो के छ भन्नुहुन्छ भन्दाखेरि हात्तीले दानै धेर खान्छ हजुर अनि हामी पाल्ने चाहिँ हात्ती दाना चाहिँ बोकाएको खुवाएर हात्ती बस्दैन। मैले राजीनामा दिनुपर्ने कारण कुनै थिएन के थियो भन्दा मैले जोडेर हेरेँ राजनीति र तपाईँको चाहिँ आस्थालाई चाहिँ मैले केलाएर हेर्दाखेरि मैले यो ठाउँबाट म अलग रहन राम्रो हुन्छ किन भन्दाखेरि भनेर मैले तपाईँको चाहिँ म आफैले म आज राजीनामा दिन्छु भनेर मैले चाहिँ कुराकानी गरेर भन्न साथ आएर बोलाएर एक घन्टामा दिइ पनि हालेँ कसैले मैले सोद्धा नि सोधिनँ प्रायः जसो रह्यो कुरा महासङ्घको अवस्था के हुन्छ। अब महासङ्घको अवस्था अहिलेको भन्दा चार गुणा माथि जान्छ किन भन्दाखेरि सामाजिक एकता पार्टी घोषणा भयो पहिलो हजुर अर्को कुरो मैले छोडेपछि हाम्रो कार्यवाहक अध्यक्ष डाक्टर फिलोमन छेत्री हुनुहुन्छ महासङ्घले उठाएको मुद्दा सामाजिक एकता पार्टीले अब टुङ्गोमा पुर्याउँदाखेरि त महासङ्घ मार्फतै जाने हो नि त हजुर। जयमसी दर्शकबिन तपाईँलाई फेरि पनि चर्चटीमा स्वागत छ। म थोमस बोगडी तपाईँको माझ उपस्थित भइसकेको छु। आज फेरि पनि तपाईँहरूको माझ तपाईँले चिन्नुभएको एकदम चिरपरिचित व्यक्तित्व तपाईँहरूको अगाडि हुनुहुन्छ उहाँ हुनुहुन्छ सामाजिक एकता पार्टीका अध्यक्ष सिपी गतराजज्यू। अनि तपाईँलाई थाहा छ उहाँ चाहिँ राष्ट्रिय कृष्ण महासङ्घ नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। आज हामी केही समसामयिक विषयमा उहाँसँग कुराकानी गर्नेछौँ सुरुदेखि अन्तसम्म हेरेर तपाईँले हामीलाई साथ दिनुहोला। सर तपाईँलाई स्वागत छ। धन्यवाद। यो तपाईँले एकदमै क्रिस्चियन जगत पनि धेरै तपाईँले चाहिँ योगदान पुर्याउनु भएको छ अनि क्रिस्चियन जगतभन्दा बाहिर पनि तपाईँले धेरै योगदान पुर्याउनु भएको छ अनि अहिले तपाईँले एकदमै राम्रो काम गर्नुभएको छ राष्ट्रिय प्रज्ञा प्रतिष्ठान भवन त्यो सभा हलमा चाहिँ तपाईँले चाहिँ ठुलो राजनीतिक कार्यक्रम गरेर तपाईँले देखाउनु भयो। यस्तो कार्यक्रम चाहिँ हाम्रो इसाई जगतका अरू राजनीतिक पार्टीहरूले गरेका थिएनन्। यो हुँदै गर्दाखेरि तपाईँले अरू चारवटा कार्यक्रम यो सँगै अरू चारवटा कार्यक्रम हुन्छ जुन तपाईँले एकदम सफलतापूर्वक गर्नुभएको थियो यो सबै गर्दै गर्दाखेरि अनि अहिले जुन माहौल छ यो माहौलमा चाहिँ अचल के गर्दै हुनुहुन्छ कस्तो खालको विचारहरू कस्तो खालको भावनाहरू तपाईँलाई आइरहेको छ अचल? पहिला कुरो प्रश्नको लागि धन्यवाद छ र कुरा के हो भन्दा मैले जब प्रभु येशू ख्रीष्टलाई मैले पाएँ प्रभु येशू ख्रीष्टलाई मैले पाइसकेपछि मैले धेरै ठाउँमा मेरो आमाको गवाही मैले भनेको छु। जब परमेश्वरले मेरो परिवार मेरो आमाको जीवनमा जुन चाहिँ ठुलो आश्चर्य काम गर्नुभयो मेरो आमा मृत्यु भएको मान्छे पनि प्रार्थना गरेर 5-6 घन्टापछि चाहिँ फेरि जीवित हुनुभयो त्यो आश्चर्य कामको मैले परमेश्वरलाई सम्मान स्वरूप एउटा प्रतिज्ञा गरेको थिएँ। मैले म बाँचुन्जेल तपाईँको सेवा गर्छु भनेर मैले परमेश्वरसँग जुन प्रतिज्ञा गरेका थिएँ र मैले कसरी चाहिँ प्रभुको सेवा गर्ने भनेर मैले धेरै प्रार्थना गरेँ अनि प्रभुले एउटा मलाई दर्शन दिनुभयो त्यो एउटा मिडिया मार्फत मैले चाहिँ त्यतिखेर धेरै पहिलाको कुरा हो मिडिया मार्फत मैले प्रभुको काम गर्ने इच्छा गरेँ जहाँ कि जति धेरै मान्छेहरूले
यीशु ख्रीष्टमा चाहिँ यस्तो आश्चर्य काम छ भन्ने कुरा चाहिँ धेरै थाहा पाउन भन्ने मेरो चाहना थियो। र गर्दै जाँदाखेरि मैले मिशन पॉइंट नामक टेलिभिजन पनि नेपाल टेलिभिजनबाट सञ्चालन गरेँ। त्यतिखेर जहाँ अत्यन्तै गाह्रो कठिनाई समय अवस्था थियो त्यहाँ एउटा क्रिश्चियन समुदायको त कुरा छोडौँ, क्रिश्चियन हुँ भन्दा पनि एउटा चाहिँ डराउनु पर्ने स्थितिमा प्रभुले त्यो ढोका खोल्नुभयो। अनि मैले चाहिँ त्यहाँ चाहिँ धेरै वर्ष मैले त्यहाँबाट जिजस फिल्महरू प्रसारण गरियो, धेरै पास्टरज्यू अग्वाज्यूहरूको इन्टरभ्यू गरियो, अनि त्यो कार्यक्रमले एक खालको मलाई ऊर्जा मिल्यो। र मैले के गरेँ भन्दाखेरि त्यतिखेरको अवस्थामा नेपाली क्रिश्चियन समुदायको अधिकार को लागि के कुरा गर्नुपर्ने रहेछ र हामीले कहाँबाट तपाईँको चाहिँ यो क्रिश्चियन समुदायको अधिकारलाई सुनिश्चित गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मैले त्यतिखेर धेरै रिसर्च गरेँ। गर्दाखेरि नेपाली क्रिश्चियन समुदाय त जति चर्चहरूले गुठीको मान्यता नपाएको अवस्था, क्रिश्चियन समुदायलाई एउटा चाहिँ दोस्रो नागरिकको दर्जामा राखेको अवस्था, यो अवस्था मैले हेर्दाखेरि म अत्यन्तै चिन्तित भएँ। चिन्तित भइसकेपछि ओहो, हाम्रो समुदायलाई त को निम्ति मैले केही गर्नुपर्छ भन्ने फेरि प्रभुले मलाई देखाउनु भयो। मैले चाहिँ काम गर्दै थिएँ त्यतिखेर, एउटा ऐतिहासिक परिवर्तन भयो 62-63 र त्यो अवस्थामा नयाँ संविधानमा क्रिश्चियन सुझाव समिति गठन भयो। त्यसमा चाहिँ सुरुमा म संयोजक रहेर मैले चाहिँ नेपाली क्रिश्चियन समुदायको अवस्थाहरू कहाँ कहाँ के छन् र त्यसका अधिकार सुनिश्चित गर्न के गर्नुपर्छ भन्ने कुरा हामीले धेरै जिल्लामा गएर त्यसका चाहिँ अध्ययन गऱ्यौँ, त्यहाँ छलफल गऱ्यौँ, बहस गऱ्यौँ, सबैको सुझावहरू ल्यौँ र अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू र धार्मिक एउटा चाहिँ अभियन्ताहरूसँग चाहिँ हामीले चाहिँ एउटा छलफल र बहस गरेर नेपाली क्रिश्चियन समुदायको न्यूनतम मानवाधिकार पुरा गर्नलाई यो कुरा आधारभूत कुरा हो है भन्ने कुरा हामीले जब निश्चित भयौँ त्यतिखेर सबै डिनोमिनेसनहरू एजी, अगापे, बप्तिस, कोइनोनिया, एनसिएफ, एनसिएस सबैका अहिले जो हाम्रा अग्रजहरू हुनुहुन्छ उहाँहरू सबै कमिटीमा बसेर म महासचिव रहेर हामीले त्यो एउटा चाहिँ राज्यका सम्बन्धित निकायका त्यतिखेर तात्कालीन संविधान सभाको मानवाधिकार हेर्ने एउटा समितिलाई हामीले बोलाएर औपचारिक रूपमा चाहिँ हाम्रो सुझावहरू त्यहाँ हस्तान्तरण गऱ्यौँ अनि संविधान सभाका अध्यक्षलाई हस्तान्तरण गऱ्यौँ, राजनीतिक दलहरूलाई पनि हामीले चाहिँ हस्तान्तरण गऱ्यौँ। ल, यो कुरा चाहिँ नेपाली क्रिश्चियन समुदायको लागि न्यूनतम कुराहरूभित्र पर्छ है भनेर हामीले बुझायौँ। त्यो बुझाइसकेपछि त्यसको कार्यान्वयनको पाटोलाई अब राज्यसँग अलिकति दबाब दिनलाई के गर्ने त भन्दाखेरि त्यतिखेर पहिला सिफोन थियो र सिफोन र नयाँ संविधान क्रिश्चियन सुझाव समितिको जगमा चाहिँ हामीले राष्ट्रिय क्रिश्चियन महासङ्घ नेपाल गठन गऱ्यौँ र त्यो विधिवत रूपले दर्ता गरेर नेपाल सरकारलाई हामीले त्यो सुझाव कार्यान्वयन गराउन देशव्यापी रूपमा एउटा ध्यानाकर्षणका कार्यक्रमहरू गऱ्यौँ। त्यतिखेरको तात्कालीन राजनीतिक 25 दल थियो, 25 दललाई चाहिँ ज्ञापन पत्र प्रस्तुत गऱ्यौँ र त्यसो गरिसकेपछि न्यूनतम मानवाधिकारभित्र पर्ने कुराहरू पनि हामीले के गऱ्यौँ भन्दाखेरि यो कार्यान्वयन गरिनुपर्छ भनेर भन्दाखेरि फलस्वरूप एउटा के हो भन्दा धर्मनिरपेक्षताको लाई जब तपाईँको चाहिँ धर्मनिरपेक्षतामाथि नै खतरा भएको अवस्था सिर्जना हुँदाखेरि संविधानमा हामीले मुस्लिम, बुद्धिस्ट, किराँत, राई सबै धार्मिक समुदाय चाहिँ क्रिश्चियन लगायतका मिलेर हामीले धेरै ठुलो र्याली र दबाबमूलक कार्यक्रम गरेर चाहिँ धर्मनिरपेक्षतालाई एउटा चाहिँ संविधानमा झुन्ड्याउन हामी चाहिँ सफल भयौँ पहिला कुरो। दोस्रो कुरो, संविधानले के गर्यो भन्दाखेरि त्यो संविधानले अहिले जस्तो गुठी एउटा निजी गुठी एउटा सार्वजनिक गुठी दुईटा गुठीको अवधारणा राज्यले यो संविधानमा व्यवस्था गर्यो। त्यो दुईटा गुठी व्यवस्था गरेपछि त्यो दुईटा गुठी चाहिँ के हो भन्दा एउटा त्यो घडेरी मात्रै हो। त्यहाँ कस्तो डिजाइनको घर बनाउने, निजी गुठीको स्वरूप कस्तो हुने, सार्वजनिक गुठीको स्वरूप कस्तो हुने, त्यसका सञ्चालन र व्यवस्थापन के हुने भनेर त्यो विषयमा
राज्य अहिलेसम्म मौन छ र हामीले त्यसलाई पनि के गर्यौँ भन्दाखेरि अब नेपाली कृष्ण समुदायको चाहिँ सञ्चालन स्वतन्त्र मण्डलीको रूपमा चर्चलाई सञ्चालन र व्यवस्थापनको चाहिँ एउटा खालको चाहिँ मापदण्ड तयारी गर्नुपर्छ र त्यो राज्यले त्यसलाई अनुमोदन गर्नुपर्छ जस त्यसो गर्दाखेरि अहिले नेपाली कृष्ण समुदायमाथि भएका सबै खालका आरोपहरू त्यसको जवाफ चाहिँ प्र्याक्टिकल व्यवहारमा दिइनेछ भन्ने कुरा हामीले चाहिँ गऱ्यौँ र त्यसै गरिकन 40 दिनसम्म अनुसन बसेर राज्यसँग हामीले 3 बुदा र 6 बुदा सहमति गरायौँ। त्यो 3 बुदामा मृत्यु संस्कारको जग्गा अस्थायी र स्थायी अविलम्बन व्यवस्था गर्ने र स्थायीको लागि चाहिँ एउटा नीति बनाएर त्यसका चाहिँ देशव्यापी रूपमा व्यवस्था मिलाउने भन्ने राज्यले सहमति गर्यो। अर्को 6 बुदे सहमतिमा के भयो भन्नुहुन्छ भन्दाखेरि नम्बर 1 देशभर रहेका पवित्र धार्मिक स्थल चर्चलाई स्वतन्त्र गुठीको मान्यता दिने र क्रिश्चियन आयोग गठन गर्ने, त्यसै गरिकन चाहिँ राज्यबाट विनियोजन हुने बजेट सम्पूर्ण धार्मिक समुदायलाई समान ढङ्गसित विनियोजन गर्ने 3, त्यसै गरी राज्यले सबै धार्मिक समुदायको चाडपर्वहरूको एउटा नीति बनाएर क्रिश्चियन समुदायको लागि पनि व्यवस्था गर्ने लगायतका चाहिँ के हो भन्दाखेरि 6 बुदा सहमति राज्यसँग भयो। त्यसलाई कार्यान्वयन गराउने क्रममा हामीले धेरै खालका पहलहरू गऱ्यौँ र तपाईँलाई म आज जानकारी गराउन चाहन्छु। सम्पूर्ण मेरो देश विदेश रहनुभएको मेरो दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले 15 वर्षसम्म यो काम सरकारले गरोस्, यो काम राजनीतिक दलहरूले गरिदियोस्, यो काम चाहिँ यो न्यूनतम मानवाधिकारभित्र परेको हुनाले राज्यको दायित्वभित्र पर्छ र दायित्वभित्रै पर्ने कुरो त गरिदिनुहुन्छ भन्ने हामीले जुन आशा विश्वास भरोसा गऱ्यौँ, तर त्यो खालको कुनै पनि चाहना पुरा हुन सकेन। पहिलो कुरो झन् उल्टै फौजदारी विधेयक ल्याइयो, त्यो फौजदारी विधेयकले नेपाली क्रिश्चियन समुदायको भावनामाथि नै प्रहार गर्यो र सिङ्गो अल्पसङ्ख्यक धार्मिक समुदायलाई तपाईँको चाहिँ त्यसले एउटा चाहिँ कुण्ठित बनाउने काम गर्यो, त्यो संविधानको भावनालाई पनि त्यसले कुण्ठित गर्ने काम गर्यो। त्यसै गरिकन अर्को नेपाली क्रिश्चियन समुदायले 10 वर्षसम्म खाइपाई आएको विधालाईसम्म राज्यले एउटा चाहिँ खोस्ने काम गर्यो। त्यसै गरिकन चाहिँ अन्य खालका क्रिश्चियन समुदायका समस्याहरू जस्तै देशव्यापी रूपमा यो सङ्घ संस्थाहरूलाई यो स्थानीय विकास मन्त्रालयले एउटा परिपत्र जारी गरेको छ कि धार्मिक संस्थाहरू चाहिँ नवीकरण नगर्ने भनेर, यस्ता खालका जुन गैर जिम्मेवारीपूर्ण यो संविधान यो कानुन यो नियम अनुसारै एउटा चाहिँ स्थानीय सरकार अथवा चाहिँ प्रमुख जिल्ला अधिकारी मार्फत दर्ता भएको संस्था नवीकरण नगर्ने भन्ने त्यो पूर्ण गैर जिम्मेवारीपूर्ण कुरा थियो र त्यो खालको अवस्था सिर्जना भयो र हामीले धेरै छलफल गऱ्यौँ, विचार गऱ्यौँ, प्रार्थना गऱ्यौँ, देश विदेशका सबै हाम्रा अग्रजहरूसँग हामीले सरसल्लाह गऱ्यौँ र अब यो नेपाली क्रिश्चियन समुदायले एक खालको तपाईँको चाहिँ अब चाहिँ स्टेप लिनुपर्छ है यो भनेर हामीले चाहिँ अब 15 वर्षसम्म पनि हाम्रो केही नभएपछि हाम्रा समस्याहरू जस्ताको तस्तै भइसकेपछि हामीले अहिले सामाजिक एकता पार्टी गठन गरेका छौँ। हजुर, अलिक यो सामाजिक एकता पार्टीभन्दा अगाडि तपाईँको जुन कार्यक्रमहरू तपाईँले सक्सेसफुली गर्नुभयो म त्यसको बारेमा अलिक जनतालाई उल्लेख गर्न चाहन्छु। तपाईँले चाहिँ क्रिसमसको कार्यक्रम एकदम सक्सेसफुली गर्न सक्नुभयो, मासुम हुँदाखेरि तपाईँले विद्यादेवी भण्डारीलाई बोलाएर तपाईँले चाहिँ क्रिसमसको लागि बिदा दिन्छु भनेर उहाँले अनाउन्स पनि गर्नुभयो बिदाको बारेमा, अनि तपाईँहरूले त्यसमा सफलता हासिल गर्नुभयो। त्यसै गरी हजुरले चाहिँ महाधिवेशन जुन गर्नुभएको थियो चितवनको मोनालिसा होटेलमा, त्यहाँ पनि तपाईँहरूले चाहिँ एकदमै सफलतापूर्वक गर्न सक्नुभयो। धेरै तपाईँहरूले चाहिँ परिवर्तनका कुराहरू गर्नुभएको थियो, धेरै कामहरू गर्ने प्रतिबद्धताहरू तपाईँहरूले गर्नुभएको थियो। त्यसपछि तपाईँले चाहिँ के भन्ने एकदमै धेरै इसाईहरूले चाहेको, धेरै गैर वरिष्ठ पाठहरूले चाहेको र गैर इसाईहरूले पनि चाहेको के थियो भन्दाखेरि एनसिएस एनसिएफ अन्त्यपछि महासङ्घको राष्ट्रिय क्रिश्चियन महासङ्घ चाहिँ एक होस् भन्ने एउटा चाहना थियो, अनि विभिन्न मानिसहरूले कार्यक्रम पनि चलाएका थिए, अनि तपाईँहरूले एकदमै सफलतापूर्वक एकता ल्याउनु भयो तपाईँको पहलमा, धेरै वरिष्ठहरूको पहलमा तपाईँले त्यो गरेर देखाउनु भयो, एकदम जनताहरू एकदम खुसी भयो। अनि अहिले आएर तपाईँले चाहिँ भन्दै हुनुहुन्थ्यो कि ल एनसिएस खोलेर नि केही नहुने रहेछ, महासङ्घ खोलेर नि केही नहुने रहेछ, के अरे हाम्रो एफ के अरे एनसिएफ खोलेर नि केही नहुने रहेछ, त्यत्रो 50औँ 25औँ
15 वर्षसम्म पनि अधिकारको लागि लड्दाखेरि चाहिँ अलिकति हेपिएको जस्तो भयो र पछिल्लो समयमा चाहिँ तपाईँले अब अर्को पाइला चाल्नुपर्छ भन्दै हुनु त महाधिवेशनमा पनि तपाईँले एउटा राजनीतिक पार्टीको परिकल्पना गर्नुभएको थियो अनि अहिले तपाईँले सामाजिक एकता पार्टी तपाईँले खोलेर त्यसलाई चाहिँ दर्ता गरेर अब क्रिस्चियनहरूको लागि विभेदमा परेका अरू जातिहरूको लागि अरू धर्महरूको लागि अब त्यो उनीहरूको हकहरूको लागि लड्नुपर्छ भनेर तपाईँले एकदमै हालसालै त्यसलाई चाहिँ तपाईँले चाहिँ उद्घाटन पनि गर्नुभएको थियो यो सबै हुँदै गर्दाखेरि एकता त भयो एकदमै त्यो एकदमै आश्चर्यकर्म नै थियो यो सामाजिक एकता पार्टीकै लागि उहाँहरू चाहिँ एक भएका हुन् कि अथवा वास्तवमा के थियो त तपाईँलाई राजनीतिमा ल्याउनकै लागि उहाँहरू एक हुनुभयो कि के थियो यो यसको वास्तविक यसको हामीलाई बताइदिनुहोस् न पहिला कुरो त यो के थियो भन्नुहुन्छ भन्दा नेपाली क्रिस्चियन समुदायको एक खालको सबैजनाको चाहना के थियो भन्नुहुन्छ भन्दा नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र एउटा अधिकार सम्पन्न बनाउन सबै अग्रजहरू मिलेर काम गरे हुन्थ्यो भन्ने देश विदेश हाम्रा सबै नेपाली भाषी मण्डलीहरूको चाहना थियो सबै नेपालका चाहिँ विश्वासी दाजुभाइ दिदीबहिनी पास्टर अगुवाको चाहना थियो र हामीले थुप्रै कुराहरू गऱ्यौँ र थुप्रै कुराहरू गर्दाखेरि जस्तो उदाहरणको लागि तपाईँले अघि नै चारवटा कार्यक्रम भन्नुभयो पहिलो कुरो हामीले यो वर्ष क्रिसमसलाई सार्वजनिक छुट्टी दिलाउनको लागि 9 मन्त्रालयसँग कम्तीमा एउटा मन्त्रीसँग 2-3 प्रधानमन्त्रीसँग त 4 पनि हामी चाहिँ बिहान बेलुका राति पुगेर क्रिसमसलाई एउटा सार्वजनिक बिदा भनेर मन्त्री परिषदले जुन निर्णय गर्यो त्यो नेपाली क्रिस्चियन समुदायको लागि महत्त्वपूर्ण ऐतिहासिक अर्को निर्णय हो किन भन्दाखेरि मन्त्री परिषदले निर्णय गरिसकेपछि चाहिँ त्यो आउने वर्षहरूमा अब चाहिँ त्यो क्यालेन्डरमा नै क्रिसमसको सार्वजनिक बिदा भनेर आउँछ त्यो एउटा उपलब्धि थियो हामीले त्यो सबै चिज गर्दाखेरि अब त्यो त एउटा बिदाको कुरा थियो त्यो पनि एउटा खोसिएको बिदा चाहिँ फिर्ता दिएको थियो र ती सबै चिज गर्दाखेरि त्यो न्यूनतम कुराहरू र सामान्य कुराहरू थियो क्रिसमसको बिदा क्रिस्चियन समुदायको लागि ठुलो थियो तर त्यो राज्यको हिसाबले तपाईँको त्यो एकदम सानो विषय थियो अब त्यो बाहेकका हाम्रा त महत्त्वपूर्ण विषयहरू त बाँकी छ जस्तो सङ्घ संस्थाहरूको तर्फबाट मात्रै हामीले धेरै प्रयास गर्दा हाम्रो बल कहाँ पुगेन भन्दा हामी धार्मिक संस्थाको मानिस भनेर उहाँहरूले हेर्नुहुन्थ्यो र हामीले त्यो राष्ट्रिय भेलाले चितवनमा एउटा चाहिँ सबै खालका समीक्षा गऱ्यौँ जस्तो क्रिसमसको सार्वजनिक बिदा भयो हामीले प्रत्येक वर्ष अहिले लगभग 14-15 वर्ष भयो सरकारका राष्ट्रपति प्रधानमन्त्री उपराष्ट्रपति लगायतका विशिष्ट व्यक्तिहरू चाहिँ बोलाएर क्रिसमसको सार्वजनिक रूपमा नै हामीले चाहिँ शुभकामना आदान प्रदान गर्दै आएको थियौँ र यस वर्ष चाहिँ हामीले सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनुरोध गऱ्यौँ हजुर आइदिनुहोस् हाम्रो चाहिँ यो नेपाली क्रिस्चियन समुदायको एउटा धेरै महत्त्वपूर्ण चाहिँ एउटा उत्सव हो भनेर हामीले उहाँलाई भन्यौँ उहाँ आइदिनु भयो त्यसले मैले जोड्न खोजेको कुरो के हो भन्दा पहिलो कुरो उहाँ आइदिनले एउटा नेपाली क्रिस्चियन समुदायको एउटा सम्मान अथवा एउटा चाहिँ बढेको हामीले महसुस गऱ्यौँ किन भन्दा धर्मनिरपेक्षताको सम्मान भएको सबै एउटा साझा अभिभावक त निर्वाह गरेको हामीले अनुभूति गऱ्यौँ त्यसले हामीलाई महत्त्वपूर्ण कुरा के सिकायो के दियो भन्दाखेरि उहाँ आइदिनले पहिला कुरा नेपाली क्रिस्चियन समुदायको एउटा चाहिँ स्वाभिमान बढ्यो दोस्रो कुरा खुल्ला सुसमाचार एउटा भयो तेस्रो कुरा के हो भन्दाखेरि यो संविधान र धर्मनिरपेक्षताको भावनालाई एउटा महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चाहिँ साझा अभिभावक त निर्वाह गरेको 3 सन्देश गयो त्यसले पनि हामीलाई अलिकति ऊर्जा थप्यो क्रिसमसको बिदाले पनि ऊर्जा थप्यो हामीले राष्ट्रिय भेलामा चितवनमा हामीले गऱ्यौँ त्यहाँ धेरै जिल्लाका चाहिँ जिल्ला अध्यक्षहरू सबै प्रदेशका पदाधिकारीहरू प्रदेश प्रमुखहरू र केन्द्रीय समितिका सबै पदाधिकारी हामी त्यहाँ गएर विशेष भेलामा हामीले गम्भीर भएर 15 हामीले के गऱ्यौँ अब कसरी जानुपर्छ भनेर हामीले एउटा खुल्ला समीक्षा गऱ्यौँ समीक्षा गरिसकेपछि अब हाम्रो 2 कुरा छ एउटा कि चाहिँ सिङ्गो नेपाली क्रिस्चियन जगत एक ढिक्का भएर कुनै पनि चर्चमा चाहिँ कुनै पनि राजनीतिक दललाई पस्न नदिन सक्ने हामीले हैसियत बनाउनु पर्दथ्यो हाम्रो पहुँच पुग्नलाई
दोस्रो चाहिँ के थियो भन्दा राजनीति रूपले हाम्रो पहुँच पुर्याउनु पर्दथ्यो। राजनीति रूपले पहुँच नहुँदाखेरि तपाईले देखिहाल्नुभयो सिंहदरबारमा ज्ञापनपत्र बुझाउन जाँदा नि 3 घन्टा कोर्नु पर्ने, एउटा मन्त्रीलाई ज्ञापनपत्र बुझाउन भेट्न जाँदा 4 घन्टा कोर्नु पर्ने, र त्यो ज्ञापन बुझेको ज्ञापनपत्र चाहिँ पढ्दै नपढी टोकरीमै फ्याँक्दिने, यस्ता खालका गैर जिम्मेवारीपूर्ण कुरा भइसकेपछि हामीले केही राजनीतिक दलहरूसँग पनि छलफल गरेका थियौँ। उहाँहरूको चिन्ता के रहेछ भन्दा क्रिश्चियन समुदायको अधिकारको कुरा भन्दा पनि नेपालमा क्रिश्चियन किन बढे कसरी बढे यस्तो खालको एउटा चाहिँ चिन्ता उहाँहरूको पाइयो। अब यसो भइसकेपछि नेपाली क्रिश्चियन समुदायको अहिले पनि कैयौँ सङ्घ संस्थाहरू नवीकरण भएका छैनन्, रोकिएका छन्। अहिले पनि तपाईँले देख्नुभयो हाम्रा पास्टर अगुवाहरूलाई बाटामा हिँड्दा हिँड्दै चाहिँ समातेर चाहिँ मुद्दा झुट्टा मुद्दा लगाइएको छ, एउटा धार्मिक गुरुमाथि हातगडी लगाएर अपमान गरिने कामहरू भएको छ। यो अवस्थामा धार्मिक नेता भएर मात्रै बोलेर पुग्दो रहेछ है, अब चाहिँ राजनीतिक पहुँच बनाउनु पर्छ भन्ने हाम्रो एउटा जुन खालको राष्ट्रिय भेलाले एउटा चाहिँ म्यान्डेट अनुमोदन गर्यो, त्यो म्यान्डेट अनुमोदन गरिसकेपछि हामी अब राजनीतिक रूपले पहुँच निर्माण गरौँ भनेर हामीले एक खालको चाहिँ एउटा सरसल्लाह अनुमोदन अनुसारै एउटा एक्सर्साइज गऱ्यौँ। त्यो सन्दर्भमा यो नेपाली क्रिश्चियन समुदायको चाहनाहरू के छन् भन्ने कुरामा हामीले त्यो भेलामा समीक्षा गर्दाखेरि पहिलो सबै क्रिश्चियन समुदाय मिलेको देख्न चाहन्छन्, दोस्रो मिलेर आफ्नो अधिकारको लागि लागेको देख्न चाहन्छन् हाम्रो दाजुभाइ दिदीबहिनीहरू, तेस्रो कुरा चाहिँ के चाहन्छन् भन्दाखेरि हामी ढुक्क भएर मण्डली सञ्चालन गर्न पाउँ, हाम्रो धर्मशास्त्र चाहिँ ढुक्क भएर बोकेर हिँड्न पाउँ, हाम्रो चाडपर्वहरू चाहिँ ढुक्क भएर हामीले चाहिँ मान्न पाउँ, हाम्रा रीतिरिवाज अनुसारको एउटा मृत्यु संस्कार चाहिँ ढुक्क भएर गर्न पाउँ भन्ने नेपाली क्रिश्चियन समुदायको चाहनालाई सम्मान गरेर हामीले दुईवटा कामहरू, एउटा चाहिँ एकताको लागि प्रयास गऱ्यौँ, अर्को चाहिँ के हो भन्दाखेरि राजनीतिक पहुँच बनाउन हामी लाग्यौँ। एकताको प्रयास गर्दाखेरि धेरैले गर्नुभयो, धेरै नेपालमा रहेका सङ्घ संस्थाहरूले पनि यो मिल्नुपर्छ भन्ने पहल गर्नुभयो, र हामी सरकारमा जाँदा नि मिलेर आओ भन्ने जस्ता तपाईँको चाहिँ एउटा कुरा गर्ने भए, हाम्रा जस्तो चाहिँ राष्ट्रिय कृषि महासङ्घ नेपालको प्रवासी तथा गैर आवश्यक विभाग छ, त्यहाँ पनि तपाईँको चाहिँ उहाँहरूले पनि धेरै ठुलो प्रयास गर्नुभयो यो मिलेर जानको लागि, सबैलाई एक ठाउँमा जुम मिटिङ गराउने, कुराकानी गर्ने, सल्लाह गर्ने धेरै प्रयासहरू गर्नुभयो। तर पनि हामीले धेरै कुराहरू अब हाम्रा संस्था हाम्रा कामभन्दा व्यक्तिभन्दा अब जिम्मेवार भएर हाम्रो समुदायको विषयमा सोच्नुपर्छ, गम्भीर भएर हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले महसुस गऱ्यौँ। र त्यहाँनिर मैले भन्नुपर्दाखेरि यो एकता हुनुमा पहिलो श्रेय परमेश्वरलाई छ, दोस्रो श्रेय देश विदेश हुने सबै प्रार्थना गर्ने र एकताको लागि पहल गरिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी पास्टर अगुवालाई छ, तेस्रो श्रेय चाहिँ एनसिएप अर्थात् राष्ट्रिय मण्डली सङ्गतिका अध्यक्ष रेभरेन अनुप तामाङलाई छ। उहाँले धेरै महत्त्वपूर्ण कुराहरू जिम्मेवार भएर उहाँ प्रस्तुत हुनुभयो र जसको कारणले हामी एकै ठाउँ हुन सक्यौँ, र हामीले एउटा तपाईँको चाहिँ यो सिङ्गो नेपाली क्रिश्चियन जगतलाई नै एउटा एकताको सन्देश हामी दिन सफल भयौँ। र त्यो सन्देशले 3 कुरा उपलब्धि भएको छ। पहिला कुरा, हाम्रा देश विदेश रहेका सम्पूर्ण नेपाली भाषी मण्डलीहरू दाजुभाइ दिदीबहिनी सङ्घ संस्था अत्यन्तै उत्साहित भएका छन्। दोस्रो कुरा, परमेश्वरलाई हामीले आदर गरेका छौँ, सम्मान गरेका छौँ, परमेश्वरको प्रेमलाई हामीले प्रकट गरेको छौँ। तेस्रो कुरा, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाल सरकार राजनीतिक दल र अन्तर्राष्ट्रिय जगतमा पनि एउटा नयाँ सन्देश गएको छ कि अब चाहिँ क्रिश्चियन समुदाय मिले है भन्ने खालको सन्देश गएको छ। त्यसले गर्दाखेरि यी हामीले सबै कुरा समीक्षा गऱ्यौँ। र अर्को तपाईँको प्रश्न के छ भन्दा अब राजनीतिक कुरा छ, राजनीतिक कुरा के छ भन्दाखेरि राजनीति त अहिले पनि कुनै न कुनै व्यक्ति, कुनै न कुनै पास्टर अगुवा, कुनै न कुनै संस्था प्रमुख कुनै पार्टीमा लागेकै हुनुहुन्छ। रहेको कुरा के हो भन्दा अब सिबी गहतराजको प्रश्न के छ ममाथि भन्दा अब राजनीति गर्नको लागि चाहिँ महासङ्घबाट स्वतन्त्र भइदिए राम्रो हो भन्ने देश विदेश सबैको चाहना सल्लाह अनुसार मैले आफ्नो चाहिँ एउटा महासङ्घको अध्यक्षको पदबाट औपचारिक रूपले मैले राजीनामा गरेर
मैले सबै मेरो दाजुभाइ दिदीबहिनी शुभचिन्तकहरूलाई एउटा सन्देश दिएर सामाजिक एकता पार्टी हामीले गठन गर्यौँ र त्यो निर्वाचन आयोगले हामीलाई त्यसका विधि र प्रक्रिया पुरा गरेर पहिलो काम हामीलाई चाहिँ औपचारिक रूपले प्रमाणपत्र प्रदान गर्नुभयो। दोस्रो कुरा के हो भन्दा हामीले त्यो पार्टीलाई औपचारिक रूपले हामीले घोषणा गर्यौँ गरेर अब हामी चाहिँ मेची महाकाली अभियानमा निक्लिँदैछौँ र यो स्थानीय चुनावलाई नै महत्त्वपूर्ण पहिलो प्राथमिकता दिएर हाम्रा राजनीति गर्न चाहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामी चाहिँ सक्रिय बनाएर उहाँहरूसँग चाहिँ सहकार्य गरेर हामी चाहिँ देशव्यापी रूपमा चाहिँ चुनावी माहौलसँगै यो पार्टी किन गठन भयो, यो के को लागि गठन भएको हो, यसका उद्देश्यहरू के हुन्, यसले गर्न खोजेको के हो भन्ने कुरा चाहिँ हामी देशव्यापी रूपमा प्रशिक्षण हामी सञ्चालन गर्दैछौँ। जस्तो हजुरले सामाजिक एकता पार्टी खोल्नुभयो, नामै एकता होइन, एकदमै खुसी लाग्यो। तपाईँले चाहिँ एनसिएफ, त्यस्तै गरी तपाईँले एनसिएस अनि एफएनसिएनलाई तपाईँले एकतामा ल्याउनु भयो। यो एउटा सपना पनि थियो होला तपाईँहरूको आफ्नो व्यक्तिगत तवरमा पनि। अनि क्रिसमसको बिदाको बारेमा तपाईँले भन्नुभयो, एकचोटि राष्ट्रपतिले भनिसकेपछि त्यो अर्को वर्ष पनि क्यालेन्डरमा बिदाई भएर आउँछ पनि तपाईँले भन्नुभयो। एक प्रकारले तपाईँ एकदम सफलतापूर्वक अरूले नगरेको कुराहरू तपाईँले गरेर देखाउनु पनि भयो। अब सामाजिक एकता पार्टी पनि तपाईँले यत्रो चाहिँ भव्य रूपमा तपाईँले चाहिँ उद्घाटन गरेर देखाउनु भयो कि के भन्ने, धेरैजना मान्छे छक्क परेका छन् कि कसरी गऱ्यो, उनीहरूको कल्पनाको बाहिर भयो नि त त्यो त। अरूहरूले सानो पार्टी प्यालेस कता कता गएर गर्थ्यो भने तपाईँले चाहिँ ठुलै सभा हलमा गएर गर्नुभएको थियो तपाईँहरूले। अब हामी के जान्न चाहन्छौँ भने, जस्तो तपाईँले चाहिँ एकता गर्दै गर्दाखेरि धेरैजना व्यक्तिले जसलाई चाहिँ ईसा राजनीतिज्ञहरू भन्थे, अध्यक्षहरू भन्थे, जनजागरण पार्टीका हाम्रो बिपी खनालज्यू, त्यस्तै गरी हाम्रो भरत गिरीज्यू जो चाहिँ जो चाहिँ आमूल परिवर्तन मसिहा पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, अनि मुक्ति आन्दोलन पार्टीका हाम्रा चाहिँ जयवन्त शाहजी अनि उहाँको टिमहरूलाई तपाईँले एकतामा ल्याउन प्रयास गर्नुभयो। अलिकति यो राजनैतिक तवरमा चाहिँ अलिकति उहाँहरू तपाईँसँग एकतामा आउनु भएन, यद्यपि तपाईँले अरू छजना अरू पार्टीका मानिसहरूलाई तपाईँले गठबन्धनमा ल्याउनु भयो, एकतामा ल्याउन सक्नुभयो, जो चाहिँ वैधानिक रूपमा इसाई पनि थिएनन् होला, कति उनीहरूको पार्टीमा इसाई पनि हुनसक्छन्, तर अध्यक्षहरू जो छन् प्रायः उनीहरू इसाई छैनन्। के छ तपाईँहरूले चाहिँ अलिकति गैर इसाईहरूबाट अलिक सपोर्ट पाएको जस्तो तपाईँले देखिन्छ राजनैतिक तवरमा, तर जो चाहिँ इसाईहरू थिए जसले चाहिँ हामी राजनीति गर्दैछौँ, हामी इसाईहरूको लागि हकितको लागि हामी लड्नेछ भन्दै थिए, उनीहरूले चाहिँ तपाईँलाई एकतामा नआएको देखिन्छ, तपाईँको उसमा चाहिँ तपाईँसँग एक नभएको देखिन्छ, कस्तो लाग्छ यो सबै कुराहरू हेर्दै गर्दाखेरि? होइन, पहिला कुरा के हो भन्नुहुन्छ भन्दाखेरि राजनीति र आस्थालाई हामीले त्यसलाई एउटा फरक कोडबाट हेर्नुपर्दछ। राजनीति भनेको के हो भन्दा राज्यको नीति नियम सञ्चालन गर्ने विधि वा सञ्चालन गर्नु, यसरी हामीले बुझ्नुपर्दछ। अर्को, सबै नीतिहरूको माउ नीति चाहिँ राजनीति हो, हजुर। दोस्रो कुरा, आस्था चाहिँ के हो भन्दा यो नागरिकको मस्तिष्कसँग जोडिएको कुरा हुन्छ, र विचार र राजनीति आस्था चाहिँ यो एउटै सिक्काको दुईवटा पाटो जस्तो फरक चिज हो। त्यसले गर्दाखेरि राजनीति गर्नेले विचारको आधारले गर्नुपर्छ, सिद्धान्तको आधारले गर्नुपर्छ, त्यसका चाहिँ योजनाको आधारले गर्नुपर्छ। राजनीति गर्नको लागि त्यहाँ धर्म जोड्नु हुँदैन, त्यो फरक चिज हो। र धार्मिक आस्थालाई राजनीतिसँग जोड्नु हुँदैन। ती दुइटै कुरा के हुन् भन्दा मानिस राजनीतिक दलमा विभिन्न आस्था राख्ने हुनसक्छ, मण्डलीभित्र फेरि विभिन्न राजनीतिक विचार राख्ने मान्छे चर्च आउन सक्छन्। त्यो एकदम बिल्कुल कुरा हो। तपाईँ जोडेर हेर्नुभयो भने एउटा चर्चभित्र तपाईँ छिर्नुहोस्, त्यहाँ सबै पार्टीमा विचार राख्ने मान्छेहरू त्यहाँ भएका हुन्छन्। त्यसले गर्दा यी दुईवटा कुरालाई हामी एउटा चाहिँ मण्डलीको शिर प्रभु आफै हुनुहुन्छ र एउटा पवित्र मण्डली प्रभुको वेदीलाई हामी राजनीतिमा कुनै पनि एउटा चाहिँ दागी लाउन चाहँदैनौँ, हामी मुस्न चाहँदैनौँ। र
मण्डली स्वतन्त्र रूपले एउटा चाहिँ पवित्र बाइबलको मूल्य मान्यता अनुसार मण्डली सञ्चालन त्यसका चाहिँ व्यवस्थापन हुन्छ। त्यहाँ तपाईले शनिबार हेर्नुभयो भने त्यहाँ सबै पार्टीका विचार राख्ने मान्छे आएर सँगै मिलेर भजन गाएका हुन्छन्, सँगै प्रार्थना गरेका हुन्छन्, सँगै वचन सुनेका हुन्छन्। त्यो फरक पाटो हो। त्यसलाई तपाईँको चाहिँ राजनीतिमा चाहिँ के छ भन्दाखेरि राज्यको नीति नियम सञ्चालन गर्दाखेरि त यो देशभित्र बस्ने सबै जाति भाषा धर्म वर्णका नागरिकहरूको फेरि त्यसले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने भएको हुनाले दुइटै चिजको चाहिँ एउटा फरक फरक खालका एउटा चाहिँ पाटाहरूलाई हामीले व्याख्या गरेर बुझ्नु पर्दछ। यहाँ धेरै मान्छेहरू चाहिँ अन्यलमा मैले देख्छु दल खोलेको, मैले देख्छु चाहिँ कुराकानी सुने गरेको कुरा के छ भन्दाखेरि अहिले नेपालमा जस्तो 109-10 राजनीतिक दलहरू छन्। किन सामाजिक एकता पार्टी नै चाहियो त, अरू दलसँग मिले नि हुन्थ्यो भन्ने धेरैको चाहना पहिलो। यसका नीति सिद्धान्त र विचारहरू चाहिँ अहिलेको आवश्यकतालाई महसुस गरेर उन्नत खालका सम्पूर्ण नेपालीको भावनालाई त्यसको चाहिँ सम्मान गर्ने र संरक्षण गर्ने गरी यो सामाजिक एकता पार्टी स्थापना भएको छ। हामीले त हेऱ्यौँ नि त देशले कुन कुरो खोज्या छ, यहाँ कस्ता खालका नागरिकहरू बसोबास गर्छन्, यो देश सबै जाति भाषा धर्म वर्णका मानिसहरूको एउटा साझा फुलबारी हो, सबैको भावना चाहिँ सम्मान गर्ने खालको यो देश निर्माण हामीले गर्नुपर्दछ। र रहेको कुरा के छ भन्दाखेरि एकताको कुरा के छ भन्दाखेरि हामी एकता चाहिँ आस्थाको हिसाबले गर्नु हुँदैन। म क्रिस्चियन भयो अर्को पनि क्रिस्चियन छ भनेर एकता हुने होइन। परमेश्वरले त्यहाँ हरेक किसिमको वरदानहरू दिनुभएको छ। बाइबलमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ मण्डलीको पुजारी गर्ने एल्डर डिकन प्रशिक्षक तपाईँको सबै खालका वरदानहरू प्रभुले दिनुभएको छ। त्यसले गर्दाखेरि कोसँग क्षमता के छ र प्रभुलाई कुन दर्शन कसलाई कुन दिनुभएको छ त्यो हेरेर उसले के गर्नुपर्छ भन्दा आफ्नो दर्शन बोलावटलाई चिनेर उसले काम गर्नुपर्छ। यहाँ तपाईँको चाहिँ तपाईँलाई म आज एकदम प्रष्ट कुरा के बताउँछु भन्दाखेरि 109-10 राजनीतिक दल छन्। यहाँ कुनै तपाईँको चाहिँ म गतराज भयो अरे भनेर कुनै गतराजले त्यत्तिकै भोट दिनेवाला छैन, दिँदैन थरको आधारले, अर्को धर्मको आधारले। म क्रिस्चियन भयो भनेर अर्को पल्लो गाउँको क्रिस्चियनले भोट दिँदैन। हामीले आम नेपाली दाजुभाइ दिदीबहिनी र हाम्रो सम्पूर्ण मण्डली चर्च पास्टर अगुवाहरूलाई हामीले के बताउन सक्नुपर्छ भन्दा यो पार्टी किन आवश्यक छ, किन खोलियो, यसले गर्ने कामहरू के हुन्, यो काम गर्दाखेरि क्रिस्चियन समुदायको चाहिँ स्वाभिमान र पहिचान कसरी सुनिश्चित हुन्छ, कसरी चाहिँ तपाईँको चाहिँ यो देशलाई हामी समृद्ध नेपाल निर्माण गर्न सक्छौँ, हामीले उहाँहरूलाई एउटा क्लियर भिजन दिएर हामीले उहाँहरूलाई बताउन सक्नुपर्दछ। अनि ए ठिक रहेछ, हामीले भोट यहाँ दिनुपर्ने रहेछ, हामीले यो पार्टीको लागि प्रार्थना गर्नुपर्ने रहेछ, हाम्रो अधिकार यहाँ सुनिश्चित हुने रहेछ भन्ने कुरा तपाईँको चाहिँ देखिन्छ। रहेको कुरा के हो भन्दाखेरि अब हामीले एउटा चाहिँ लोकतान्त्रिक सोसलिस्ट डेमोक्रेट एलायन्स हामीले चाहिँ गठन गऱ्यौँ। त्यहाँ 7 पार्टीहरू आबद्ध हुनुहुन्छ र हामी यो देशलाई नीति सिद्धान्त र विचार मिल्ने पार्टीहरू हामीसँग आबद्ध हुनुहुन्छ। र म एक दुई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि यो सिद्धान्त नीति विचारको आधारमा हामी एकता गरेर जानुपर्छ र गर्नुपर्छ। यहाँ कुनै पनि भावनाको रूपले एकताको निम्ति एकता भनेर त्यो कुनै त्यसको अर्थ छैन, तुक छैन। हामी के गर्छौँ भन्दा हाम्रो दर्शन, हाम्रो लक्ष्य, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो सिद्धान्तलाई चाहिँ पुरा गर्नको लागि नै एकता गर्ने हो। त्यसले गर्दाखेरि त्यो पुरा नहुँदाखेरि कोसँग गर्ने कोसँग नगर्ने भन्ने गौण कुरा हो। मुख्य कुरा के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रा नीति सिद्धान्तहरू के छन् भन्दा यो देशमा रहेका आम नागरिकहरूको चाहिँ एउटा न्यूनतम मानवाधिकारका पक्षमा छन् कि छैनन्, उनीहरूको भावनाको सम्मान गर्ने खालको छ कि छैन, यो देशलाई भएका सबै खालका चाहिँ यो विभेदको अन्त गर्ने छ कि छैन भन्ने कुराहरूलाई नै हामीले केन्द्रित हुनुपर्छ। त्यसले गर्दाखेरि तपाईँको प्रश्न महत्त्वपूर्ण छ। हामी
अझै हाम्रो विचार मिल्ने हाम्रा सबै राजनीतिक दलका पार्टीका दाजुभाइहरूसँग हामी अझै छलफल बहस सहकार्य गर्ने विषयमा हामी कुरा गरिरहेछौँ। हजुर, यो एकदम खुसी कुरा लाग्यो, तपाईँहरूले सक्सेसफुली सामाजिक एकता पार्टी पनि गठन गर्न सक्नुभयो र अरूलाई पनि तपाईँले एकता मात्र ल्याउन सक्नुभयो। यो यसले नेपालमा फड्को मार्छ भन्ने धेरैको विश्वास छ, धेरै इसाईहरूले अलिक पोजिटिभ तरिकाले पनि यसलाई हेरिरहेका छन्। पहिला चाहिँ यसलाई अलिकति नकारात्मक तरिकाले हेर्ने गरिएको थियो भने अब राजनीतिलाई पनि इसाईहरूले अलिकति सकारात्मक तवरले पनि हेर्न थालेका छन्। अब तपाईँ सबै अरू राजनीतिक पार्टीहरूका दलहरूका पनि आफ्नै अध्यक्षहरूको आफ्नै धर्महरू छन् होइन, उनीहरूले आफ्नै धर्महरू पछ्याउँछन्, कसैले हिन्दू धर्म पछ्याउँछन्, कसैले चाहिँ बुद्धिस्ट धर्म पछ्याउँछन्, उनीहरूको आफ्नै आस्था छ। अधिकांश त्यस्ता नेताहरूको हिन्दू आस्थाबाट उनीहरू अभिप्रेरित भएका छन्, यद्यपि उनीहरूले चाहिँ एकदमै खुला रूपले भन्छन् कि उनीहरू कम्युनिस्ट हुन्, कम्युनिस्ट एउटा नास्तिक पार्टी हो भन्छन् धेरैले, यता कङ्ग्रेस पनि एउटा नास्तिक पार्टी हो भन्छन् धेरैले, तर पनि त्यहाँका अध्यक्षहरू त्यहाँका पार्टीका मानिसहरू चाहिँ आफ्नो आस्थालाई छोड्न नसकेको हामी देख्छौँ। हुन त हामीले नचाहिने कुराहरूमा कम्प्रोमाइज गर्नुपर्छ र यदि त्यो खराब छ भने त्यसमा असल कुराहरू ल्याएर त्यसलाई रिफर्म गर्नुपर्छ हामीले। अनि यो कुरा चाहिँ नेपालीहरूमा पाइन्छ, नेपाली राजनेताहरूमा पाइन्छ र त्यो कुरा देख्दा चाहिँ म चाहिँ एकदम व्यक्तिगत रूपमा खुसी पनि छु। तपाईँ आस्था रूपमा चाहिँ तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, त्यहाँ माथि पनि तपाईँ साम्प्रदायिक रूपमा हेर्ने भने तपाईँ एउटा प्रोटेस्टेन्ट हुनुहुन्छ। प्रोटेस्टेन्ट चाहिँ एउटा पुँजीवाद हो भनेर संसारका मानिसहरूले हेर्ने गर्छन् र क्रिस्चियनहरूले आफूलाई एक प्रकारको चाहिँ पुँजीवादको रूपमा हेर्ने गर्दछन्। र तपाईँ चाहिँ एउटा समाजवादीको रूपमा तपाईँले आफूलाई प्रस्तुत गराउनु भएको छ, अलिकति कम्युनिस्ट धारतिर यसले तपाईँ र मलाई चाहिँ लान पुग्दछ जब हामीले सोसियलिस्ट भन्दछौँ। कस्तो लाग्छ तपाईँको आस्था अलिक मिला छ कि छैन, त आस्थाको अभ्यास यतापट्टि अलिक मिला छ कि छैन, कतै तपाईँ आस्थाको कारणले गर्दाखेरि र पार्टीको कारणले गर्दाखेरि अलिकति दोधारमा पो हुनुहुन्छ कि के त्यस्तो भइरहेछ हजुरलाई? पहिला कुरो त के हो भन्नुहुन्छ भन्दाखेरि मैले अघि नै क्लियर गरिसकेँ कि राजनीति र आस्था फरक विषय हो, फरक पाटो हो। तर कुरा के छ भन्नुहुन्छ भन्दा तपाईँलाई हामीले गर्ने भनेको नीति सिद्धान्त र कार्यक्रम पहिलो कुरो, जस्तो म तपाईँलाई अलिकति यहाँ क्लियर गराउन चाहन्छु। सामाजिक एकता पार्टीको पहिलो हामीले सातवटा एउटा चाहिँ मूल्य मान्यताहरू प्रष्ट रूपले हामीले निर्धारण गरेको छौँ। पहिलो के छ भन्नुहुन्छ भन्दा कार्यकारी राष्ट्रपति। कार्यकारी राष्ट्रपति किन भन्दा अहिले नेपालमा तपाईँले हेर्नुभयो भने एउटा प्रदेशमा गएर एउटा चुनावी क्षेत्रमा एकजना मान्छेले चुनाव जित्छ, त्यहाँ साम दाम दण्डभेद सबै खर्च गरेर, अनि त्यो एउटा प्रदेशको सांसद काठमाडौँ आएर के गर्छ भन्दाखेरि उसले अरू सांसद अरू पार्टीसँग चाहिँ तपाईँको किनबेचको खेल गरेर उसले के गर्छ, ऊ प्रधानमन्त्री हुन्छ। उसले देश बुझ्या हुँदैन, समाज बुझ्या हुँदैन। र तपाईँले हेर्नुभयो भने यो पछिल्लो सरकार मात्रै हो, योभन्दा अगाडिको सरकार मात्रै हो तिन वर्ष लगभग टिकेको, अरू सरकार भनेको 9 महिना 15 महिना 12 महिना यस्ता खालका तपाईँको देशले स्थिर शासन पाउन सकेन। र त्यसले दुईवटा नकारात्मक कुरा के गर्यो भन्दा पहिलो कुरा एउटा जुन खालको संसदीय किनबेचको खेल घृणित खेलको रूपमा त्यो परिणत भयो। दोस्रो कुरो स्थिर शासन हुन सकेन। र हामीले के भन्यौँ भन्दा कार्यकारी राष्ट्रपति, पारदर्शी सुशासन र भ्रष्टाचार मुक्त नेपाल हाम्रो पहिलो कुरो नै। कार्यकारी राष्ट्रपति भएपछि त्यो कार्यकारी राष्ट्रपति चुन्ने तरिका के हो भन्नुहुन्छ भन्दा देशभरका 77 जिल्लाका नागरिकहरूले के गर्छन् भन्दाखेरि चाहिँ त्यो प्रधान राष्ट्रपतिलाई, कार्यकारी राष्ट्रपतिलाई मतदान गर्छन्। मतदान गर्दाखेरि त के गर्नु पऱ्यो भन्दा कार्यकारी राष्ट्रपति त सबै जिल्ला, सबै प्रदेश, सबै स्थानमा पुग्नु पऱ्यो, त्यहाँको जनताको आवाज सुन्नु पऱ्यो र उसले त्यो जनतालाई कन्भिन्स गर्न सक्नु पऱ्यो कि म कार्यकारी राष्ट्रपति भएँ भने म देशलाई यस्तो खालको चाहिँ एउटा चाहिँ बनाउँछु भन्ने उसले भिजन दिनुपर्ने हुन्छ। जब त्यसरी सम्पूर्ण नेपाली जनताले भोट दिएर कार्यकारी राष्ट्रपति चुन्यो भनेदेखि 5 वर्षसम्म चाहिँ त्यो सरकारलाई तपाईँको त्यो सरकारलाई तपाईँको चाहिँ स्थिर रहन्छ। राष्ट्रपतिलाई भनेको के हो भन्दाखेरि हटाउने भनेको एउटै माध्यम महाअभियोग,
महाअभियोग गर्न त उसले ठुलै राष्ट्रघात गर्नुपर्छ, नत्र त्यो सरकार पाँच वर्ष टिक्छ। पाँच वर्षसम्म त एउटा सबै खालका नागरिकहरूलाई जुन चुनावमा प्रतिज्ञा गरेका थियो त्यो कार्यकारी राष्ट्रपतिले एउटा चाहिँ स्थिर शासन, अर्को चाहिँ पारदर्शी शासन, अनि जब स्थिर र पारदर्शी शासन हुन्छ त्यहाँ भ्रष्टाचार मुक्त नेपाल हुन्छ। त्यसले गर्दाखेरि हामीले त्यो भन्यौँ। दोस्रो के भन्यौँ भन्दाखेरि अहिले नेपालमा तपाईँले हेर्नुभयो भनेदेखि धर्मनिरपेक्षता यो 2063 को अन्तरिम विधायिकाले देश धर्मनिरपेक्ष हुनेछ भनेर घोषणा गर्यो। त्यतिखेरको तत्कालीन प्रस्तावक प्रधानमन्त्री सम्मान्य गिरिजाप्रसाद कोइराला र प्रस्तावक त्यतिखेरको चाहिँ कार्यवाहक सभापति सुशील कोइरालाले गरेर त्यहाँ विधायिका अन्तरिम विधायिका 601 सांसदले चाहिँ ताली बजाएर त्यो धर्मनिरपेक्ष चाहिँ जुन घोषणा भयो त्यो धर्मनिरपेक्ष घोषणा भइसकेपछि त्यसलाई आम नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा त्यो धर्मनिरपेक्ष नेपाललाई किन आवश्यक छ, धर्मनिरपेक्षको भावना के हो, अन्तर्राष्ट्रिय अभ्यासहरू के छन् भनेर त्यो कुरो चाहिँ नेपाली जनतालाई सुसूचित गराउनु पर्थ्यो। त्यो राज्यले गरेन। हामीले त्यतिखेर म राष्ट्रिय कृषि महासङ्घको महासचिव भएर मैले त्यतिखेर के गरेका थिएँ भन्दा सबै दललाई गएर चाहिँ यो धर्मनिरपेक्षताको विषयमा एउटा जनताले जान्न पाउने अधिकार यसको विषयमा राष्ट्रिय बहस चलाउनु पर्छ र जनतालाई बुझाउनु पर्छ है भनेको थियो। त्यो खालको काम राज्यले गरेन। अहिले एउटा धर्मनिरपेक्षतालाई के गरिरहेका छन् भन्दाखेरि चाहिँ यो धर्मनिरपेक्षताको विरोधमा बोल्यो भने हामीलाई भोट आउँछ भन्ने मान्छेको चिन्तन भयो। एउटा ट्रेन के एउटा चाहिँ त्यो उनी मार्केटमा अहिले सुन्नुभयो भने धर्मनिरपेक्षताको विरोधमा मान्छेहरू बोलिरहेको पाइन्छ। र हाम्रो मुख्य के हो भन्दा धर्मनिरपेक्षताको पूर्ण रक्षा र त्यसको व्यावहारिक रूपमा अभ्यास गर्ने हाम्रो मुख्य नीति। त्यसले गर्दा हामीले जब धर्मनिरपेक्षतालाई पूर्ण रूपले अभ्यास गरेर व्यावहारिक रूपले कार्यान्वयन गराउँछौँ त्यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको सबै जाति भाषा धर्म वर्णका मानिसहरूको एउटा चाहिँ अधिकारको सम्मान हुन्छ। त्यहाँ समाजमा रहेका सबै विभेदहरू अहिले हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ को मान्छेले छोएको पानी मान्छेलाई नचल्ने को सानो ठुलो धनी गरिब यी सबै खालका विभेदहरूलाई अन्त गरेर यो धार्मिक सांस्कृतिक अधिकारको सुनिश्चित गरेर एउटा हामीले के गर्न खोज्यौँ भन्दा यो एउटा समतामूलक समाज निर्माण गर्नुपर्दछ भनेर हामी हाम्रो पार्टीको मुख्य उद्देश्य त्यो छ। तेस्रो कुरो के छ भन्नुहुन्छ भन्दाखेरि नेपाली जनताको अथवा नागरिकको न्यूनतम मानव अधिकार भनेको के हो भन्दा स्वास्थ्य र शिक्षा। त्यो ग्यारेन्टी राज्यले लिनुपर्छ। सम्पूर्ण शिक्षालयहरू ले निःशुल्क राज्यले पढाउनुपर्छ शिक्षा र सम्पूर्ण चाहिँ स्वास्थ्य क्षेत्रका सम्पूर्ण चाहिँ ऊ चाहिँ स्वास्थ्य र शिक्षा राज्यले निःशुल्क गर्नुपर्छ। त्यसमा हाम्रो के हो भन्दा यो अहिले जति पनि प्राइभेट शिक्षालय छ यो सबै राज्यले चाहिँ अधिक्रमण गर्नुपर्छ र राज्यको अधीनमा राज्यले सञ्चालन गर्नुपर्छ। प्राइभेट शिक्षालयले दिने चाहिँ तपाईँको चाहिँ शिक्षाको गुणस्तर राज्यले दियो भनेदेखि मान्छेलाई अरू स्कुल किन्न चाहियो। स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने आज कैयौँ स्वास्थ्य क्षेत्रहरूले चाहिँ बिरामीहरूलाई ठगेका छन्। कैयौँ बिरामीहरू उपचार हुन नसकेर तपाईँको चाहिँ हस्पिटलको गेटमा मर्नु परेको छ। यो अन्त गर्नको लागि सबै स्वास्थ्य क्षेत्रका सबै चाहिँ हस्पिटलहरू राज्यले अतिक्रमण गर्नुपर्छ र राज्यले स्वास्थ्य चाहिँ निःशुल्क गर्न पाउनुपर्छ सम्पूर्ण नागरिकले। जब हामीले स्वास्थ्य र शिक्षा निःशुल्क गर्छौँ बरु ठिक छ पब्लिकलाई दिनु छ भने 50% पब्लिकलाई सेयर दिन सकियो र त्यसका तपाईँको चाहिँ सञ्चालन र व्यवस्थापन राज्यको नीति नियम अधीनमा बस्न सक्यो। त्यसो गऱ्यो भने एउटा बिरामीहरूले पनि हस्पिटलको माध्यमबाट ठगिनु पर्दैन।
अर्को जुन जुन तपाईको चाहिँ नागरिकले एउटा शिक्षा पढ्न पाउने एउटा चाहिँ लेख्न पाउने जुन अधिकार हो त्यहाँ ठुलो चालखेल आज तपाईको चाहिँ प्याप्सन अरे एनप्याप्सन अरे यी तमाम चीज किन भइरहेछ भन्दाखेरि तपाईको चाहिँ काहीँ एउटै स्कुलमा फी यति बढी छ अरे अर्कोमा त्यति घटी छ अरे बेला बेलामा हडताल भएको छ बेला बेलामा आन्दोलन भएको छ यी सम्पूर्ण कुरा समाप्त गर्नको लागि न्यूनतम नेपाली नागरिकले आधारभूत शिक्षा प्राप्त गर्नको लागि चाहिँ निशुल्क नेपाली भएर जन्मिन साथै उपचार गर्ने कुरोमा चिन्ता लिन नपरोस् पढ्ने कुरोमा चिन्ता लिन नपरोस् यो हाम्रो पार्टीको अर्को मुख्य लक्ष्य। अब तेस्रो कुरो तपाईँलाई म के बताउन चाहन्छु भन्दा यो कृषि प्रधान देश भनिएको छ। कृषि प्रधान देशमा तपाईँको चाहिँ अहिले सरकारले कृषिलाई प्राथमिकता दिएर विभिन्न योजनाहरू सञ्चालन गरेका छ तर त्यो एउटा मात्रै के हुन पुगेको छ भन्दा त्यो नै एउटा कृषकहरूको लागि घातक एउटा कार्यक्रम हुन पुगेको छ। अहिले कृषिलाई दिने अनुदान हामीले सोझा साझा कृषकले पाउन सकेको छैन त्यो अनुदान चाहिँ सिधै गर त्यहाँ कमिसन खुवाउने 50% अनुदान दिनेलाई रे अनि 50% कृषि फर्मको नाउँमा अनुदान आउँछ अनि त्यो अनुदान लिनकै लागि यो मन्त्री र नेताको आउडे भाउडेले कृषि फर्म दर्ता गर्छन् त्यो कृषि फर्म कहाँ छ पनि थाहा छैन त्यसमा के छ पनि थाहा छैन एउटा फर्ममा पैसा अनुदान हालिदिएको एउटा कागजी रूपमा देखायो अनि तपाईँको चाहिँ त्यो कृषिको अनुदान खत्तम गरिएर कृषि क्षेत्रलाई एउटा चाहिँ तपाईँले देख्नु भएको छ नि आज कैयौँ दुधहरू चाहिँ नेपाल बन्द भएको बेलामा दुध फ्याँकिएको छ कैयौँ गोलबेडाहरू बाटामा चाहिँ कुहिएर चाहिँ बिग्रिएका छन्। हामीले के भन्यौँ भन्दाखेरि उन्नत कृषि प्रणालीको चाहिँ स्थानीय तहबाट वडा तहबाट अब राज्यले केन्द्रबाट अनुदान दिने होइन वडा अध्यक्ष मार्फत वडा तहबाट त्यो वडाभित्र गोलभेडा हुन्छ कि स्याउ हुन्छ कि गहुँ हुन्छ कि मकै हुन्छ कि आलु हुन्छ कि त्यहाँ कृषि विज्ञहरू अध्ययन गरेर त्यहाँ खेती गर्नको लागि पनि त्यही वडाका चाहिँ नागरिकहरूलाई वडा अध्यक्षले के गर्नु पऱ्यो त्यहाँ अनुदान पनि दिनु पऱ्यो र त्यसको लागि तपाईँको चाहिँ आवश्यक प्रोटेक्ट गर्ने काम हामीले गर्नु पऱ्यो भनेर हामीले एउटा चाहिँ कृषिलाई मुख्य गरिकन हामीले चाहिँ उन्नत कृषिको स्थानीय तहबाटै हामीले चाहिँ गर्नुपर्छ भन्यो। तेस्रो कुरो के हो भन्दाखेरि अहिले वृद्ध भत्ताको कुरा छ वृद्ध भत्ता चाहिँ छोरा र बुहारीले बुझ्छन् त्यो वृद्धलाई चाहिँ लगेर होममा राखिदिएको छ क्या के वृद्ध आश्रममा राखिदिएको छ। हामीले के भन्यौँ भन्दा वृद्ध सहारविहीन र एकल महिला र टुरा बालबालिकाको पूर्ण रूपले चाहिँ पालन पोषण स्वास्थ्य शिक्षा त्यसका उपचार सम्पूर्ण कुरा राज्यले निशुल्क गर्नुपर्छ त्यो चाहिँ वडा तहबाट सुरु गर्नुपर्छ। यो काठमाडौँमा भेरी हस्पिटल नदेख्ने धेरै छन् यहाँ गङ्गालाल हस्पिटल नदेख्ने नसुन्ने धेरै छन् त्यो चाहिँ के हो भन्दा वडा तहदेखि नै त्यो वडामा कुनै मान्छे बिरामी भएर कहाँ लगेर उपचार गराउनु पऱ्यो भने त्यो वडा अध्यक्षले जिम्मा लिनुपर्छ र त्यो तपाईँको चाहिँ वृद्धहरूको एकल महिला सहारविहीनहरूको उहाँहरूको र बालबालिकाहरूको जिम्मा वडाले लिनुपर्छ त्यो भयो भने प्रत्यक्ष जनतासँग सरकार जननेतासँग सरकार हुने कुरा भयो र त्यो पीडित हो कि होइन त्यो चाहिँ तपाईँको बिरामी हो कि होइन यहाँ यस्तो खालको तपाईँको चाहिँ हामीले भन्यौँ। अर्को कुरा के हो भन्दा समाजमा चाहिँ तपाईँको उन्नत खालको एउटा चाहिँ उद्योगहरू स्थापना गरेर त्यहाँ एउटा चाहिँ मानौँ विभिन्न खालको त्यो ठाउँमा के कुन रोजगारीको चाहिँ सिर्जना गर्न सकिन्छ त मानौँ एउटा तपाईँको चाहिँ काभ्रे जिल्लाको एउटा गाविसमा यो वडामा त्यो वडामा कस्तो खालको हावापानी छ त्यहाँ के छ त्यो ठाउँमा के हुन्छ त कम्तीमा पनि त्यहाँ गोलभेडा हुन्छ भने वडाले पैसा दिएर गोलभेडा त्यो कृषकलाई लगाउन लाउँछ त्यो गोलभेडालाई त्यहीँनिर चाहिँ तपाईँको चाहिँ जति दिन राख्दा पनि नकुहिने त्यहाँ चाहिँ त्यहीँबाट कुनै अन्य चिजहरू उत्पादन गरेर चाहिँ त्यो बिक्री गर्न सकिन्छ त्यो त एउटा मान्छेले रोजगारी पाएर त्यो रोजगारीसँगै के हो त भन्दाखेरि हामीले विदेशमा भएका सबै युवाहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि आज यहाँ कैयौँ नेपालीहरू विदेश खाडी मुलुकमा तपाईँको चाहिँ त्यो 60 डिग्रीको घाममा टाउको भदभद पोलेर काम गरेर तपाईँको चाहिँ बाउ कहाँ छन् आमा कहाँ छन् श्रीमती कहाँ छन् घर आउँदा श्रीमती पहिला गइसक्या हुने यस्ता खालका सबै विकृति रोक्नलाई हाम्रो सामाजिक एकता पार्टीको प्रष्ट दृष्टिकोण के हो भन्दाखेरि
टोल टोलमा ओडा ओडामा चाहिँ रोजगारीको सिर्जना गर्नुपर्छ। त्यहाँ 60 डिग्रीको घाममा बसेर तालु डढाएर चाहिँ यहाँ घर परिवारलाई तपाईँको चाहिँ कहाँ छोडेर त्यहाँ बसेर 50,000 कमाउनुको सट्टा त यहाँ बरु 10,000 कमाएर आफ्नो घर परिवार श्रीमती बालबालिकासँग बसेर चाहिँ एउटा त्यो अवसर पाए भनेदेखि तपाईँको चाहिँ नेपालीहरू विदेशमा जाँदैनन्। त्यति मात्रै होइन, हत्या, बलात्कार, चोरी, जय झगडा सारा कुराको अन्त हुन्छ जब हामीले रोजगार दिन सक्छौँ र स्थानीय सरकारलाई स्थिर बनाउन सक्छौँ। हेर्नुहोस् है, अब अर्को कुरा के छ भन्नुहुन्छ भन्दा, अब राज्यले न्यूनतम कुराहरू चाहिँ देशका सबै भूभागमा समान ढङ्गसित चाहिँ विस्तार गर्नुपर्छ। त्यो भनेको के हो भन्दा, रोल्पाको एउटा ओडामा पनि काठमाडौँको चाहिँ न्यू रोडमा पाउने खालको सुविधा हुनु पऱ्यो कि, त्यहाँ स्वास्थ्य, शिक्षा, आधारभूत कुरा बराबरी हुनु पऱ्यो। चाहे तपाईँ सल्यानमा भन्नुहोस्, चाहे दाङमा भन्नुहोस्, चाहे तपाईँको चाहिँ पूर्वको इटरी धरानमा भन्नुहोस्, जहाँसुकै पनि के हो भन्दा न्यूनतम स्वास्थ्य, शिक्षा र रोजगारी, यी तिनवटा कुरा त्यहाँ भयो भने मान्छे थुप्रेर घरमा तपाईँको चाहिँ अहिले नेपालको अवस्था कस्तो छ भन्दा, घरमा तपाईँको चाहिँ रोपनीका रोपनी जग्गाहरू 20-30 रोपनी जग्गा भएको मान्छे काठमाडौँ आएर सुकुम्बासी बनेर सुकुम्बासीको जग्गा दाबी गरेर बसिरहेको छ। यो सबै खालका विकृति रोक्नलाई स्थानीय सरकारले नै त्यो व्यापक खालको रोजगारीको सिर्जना गर्नुपर्छ र यदि रोजगार दिन नसकेको आफ्नो वडाभित्रको नागरिकलाई कम्तीमा पनि बेरोजगारी भत्ता दिनुपर्छ, उसले कम्तीमा पनि एउटा चाहिँ दाल भातसम्म खान पाउने व्यवस्था राज्यले गर्नुपर्छ। त्यसो भयो भने मन लाग्दा काम गर्छ, मन नलाग्दा दाल भात खाएर ऊ सुतेर बस्छ, बिरामी भए राज्यले उपचार गर्छ, पढ्न मन लाग्यो नि शुल्क उसलाई बिना चिन्ता बाँच्न पाउनुपर्छ। त्यसो गर्नको लागि राज्यले एउटा तपाईँको चाहिँ जब सिस्टममा राज्य आउँछ देश अनि समृद्ध बन्छ। देश समृद्ध बन्नको लागि हामीले के भनेका छौँ भन्दा, समाजमा रहेका सबै विभेदहरूको अन्त हुन्छ। हामीले जुन सामाजिक एकता पार्टीको भिजन हो, दृष्टिकोण हो, मूल्य मान्यता हो, त्यसले गर्दाखेरि जब समाजमा रहेका सबै विभेदहरूको अन्त हुन्छ अनि तपाईँको चाहिँ समृद्ध नेपाल निर्माण हुन्छ। हाम्रो स्लोगन पनि के छ भन्दा, सामाजिक एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ। अब तपाईँको प्रश्न कहाँनिर छ भन्दाखेरि, यो पुँजीवाद हो कि, यो चाहिँ साम्यवाद हो कि, यो चाहिँ तपाईँको चाहिँ के हो भन्ने दृष्टिकोण के छ भन्दा, हामीले नेपाली एउटा भूगोल, नेपाली माटोलाई सुहाउने के हो भन्दा मिश्रित प्रणाली। नेपाली जनतालाई चाहिएको के हो भन्दाखेरि, घाँस बाँस कपास र ढुक्कसँग नेपाली जनतालाई तपाईँको चाहिँ बाँच्न पाउने, एकलग दुःख काम गर्न पाउने र त्यसो गर्नको लागि यहाँ जनतालाई कुनै पनि मतलब छैन। एउटा पुँजीवाद होस् कि अथवा तपाईँको चाहिँ समाज साम्यवाद होस् कि, हामीले मिश्रित एउटा तपाईँ के गर्यौँ भन्दा मिश्रित प्रणालीमा चाहिँ जनताको आधारभूत न्यूनतम कुराहरूलाई नीति तथा कार्यक्रममा हामीले त्यहाँ हाल्यौँ। त्यसले गर्दाखेरि हामी यो देशलाई समृद्ध बनाउन चाहन्छौँ, यो देशलाई एउटा भ्रष्टाचार मुक्त नेपाल बनाउन चाहन्छौँ। त्यसो गर्नको लागि हामीसँग एउटा निश्चित एउटा चाहिँ मूल्य मान्यता छ। त्यसो गर्नको लागि हामी सबै एउटा सामाजिक एकता पार्टीलाई तपाईँहरूको साथ सहयोग निरन्तर चाहिएछ। हजुर, तपाईँले अलिक आफ्नो आस्था सम्बन्धी पनि तपाईँले बताउनु भयो, अनि त्यसपछि तपाईँको पार्टीले के गर्छ भन्ने कुरा पनि तपाईँले बताउनु भयो र मिश्रित प्रणाली यो अलिकति युनिक देखिन्छ, त्यो पनि एकदमै राम्रो लागेको छ हामीलाई। अब अलिकति कतातिर जाउँ भन्दाखेरि, तपाईँ एउटा इसाई हुनुहुन्छ अनि आस्थाको रूपमा तपाईँ इसाई भनेर धेरै तपाईँका आफ्नै गठबन्धनमा रहेका साथीहरूले नि स्वीकारिसकेका छन्। अस्ति हामीले भाषण हेर्दाखेरि 2-3 जनाले त जेमिसी नै भनिदिए, हालेलुया नै भनेर त्यहाँ स्वागत गरेको देखियो। हजुरले यो पार्टीलाई अध्यक्षता गर्दै गर्दाखेरि धेरैजनाले सामाजिक एकता पार्टीलाई चाहिँ यो चाहिँ एउटा इसाई पार्टी हो भनेर हेरिरहेका छन्। यसलाई अलिकति तपाईँले स्पष्ट पारिदिनुहोस्, किनकि जनताले इसाई पार्टी भन्दै गर्दाखेरि यसले तपाईँलाई चाहिँ के थाहा, यसले बेफाइदा गर्न सक्छ, फाइदा गर्न सक्छ, होइन? के यो इसाई पार्टी हो कि के हो, के पार्टी हो यो? पहिला कुरो त कुरा के हो भन्नुहुन्छ भन्दा, हामी फाइदा बेफाइदा भन्दा पनि दुईवटा कुरा हेर्छौँ। पहिलो काम,
हामीले गरेको कामले परमेश्वरलाई आदर हुन्छ कि हुँदैन र हाम्रो नेपाली क्रिश्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित हुन्छ कि हुँदैन हाम्रो मुख्य मान्यता किन भन्दा त्यहाँ सिबी गदराज होचिन्छ कि अग्लिन्छ कि अथवा यसले घाटा हुन्छ कि फाइदा हुन्छ कि हामी जोड घटाउँ त्यसरी हेर्दैनौँ व्यक्तिगत रूपले सिङ्गो राष्ट्र सिङ्गो समुदायलाई हामी हेर्छौँ र कुरा के छ भन्दा राजनीति चाहिँ कुनै पनि धर्मको नाउँमा गर्न हुँदैन कोही कसैले गर्छ भने त्यो भ्रम हो मैले तपाईँलाई यसको उदाहरण अघि नै दिए जस्तो लागेको थियो कुरा के छ भन्दा हाम्रो एलायन्समा विभिन्न धर्ममा आस्था राख्ने मानिसहरू हुनुहुन्छ तर हाम्रो नीति कार्यक्रम के छ भन्दा अल्प धर्म धर्मनिरपेक्षताको पूर्ण रक्षा गर्दै धर्मनिरपेक्षताको अभ्यासलाई व्यवहारमा लागू गराउने समाजमा रहेका सबै धार्मिक अल्पसङ्ख्यकहरूको चाहिँ तपाईँको चाहिँ अधिकारको लागि हामी लाग्छौँ त्यहाँ मुस्लिमको नि अधिकार सुनिश्चित हुन्छ बुद्धिस्टको नि हुन्छ जहाईको हुन्छ त्यहाँ चाहिँ त्यहाँ किराँतको हुन्छ अनि क्रिस्चियनको हुन्छ त्यसले गर्दाखेरि त्यहाँनिर के छ भन्दाखेरि यो क्रिस्चियन यो जस्तो हो म एउटै उदाहरण दिउँ तपाईँलाई सबै धार्मिक समुदायको चाडपर्वको सम्मान गर्ने भन्यो भने त्यहाँ त हाम्रो क्रिसमस इस्टरको पनि भयो त्यहाँ तपाईँको अरू धार्मिक समुदायको आस्थाको लागि पनि भयो त्यहाँ अर्को फेरि के हो भन्दा धार्मिक समुदायले गरेका सबै अल्पसङ्ख्यकहरूले गरेका राज्यसँग गरेका सहमति कार्यान्वयन गर्ने भनेर अर्को कुरा नीतिमा हाम्रो आयो भनेदेखि त त्यो त के हो भन्दा सबैको लागि भयो र तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो सामाजिक एकता पार्टी चाहिँ क्रिस्चियन पार्टी होइन धर्मको पार्टी भनेर यसलाई चिन्नु हुँदैन यो सिङ्गो देशलाई नै हामी के गर्छौँ भन्दाखेरि तपाईँको चाहिँ सिङ्गो देशलाई नै हामी शासन गर्ने सम्पूर्ण यो देशभित्र भएका नागरिक सबै धर्ममा आस्था राख्नेको त्यहाँ चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा अधिकार गर्ने देश चलाउने हाम्रो पार्टी हो तर सिबी गदराज क्रिस्चियन हो सिबी गदराजले एउटा कुनै टोल नयाँ अथवा सामाजिक एकता पार्टीले कुनै एउटा टोलैमा टोलै नयाँ बनाउने त्यहाँ भन्यो भने त्यहाँ टोलभित्र त आफ्नो घर पनि त राम्रो त हुन्छ नि त मेरो पहिलो काम नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गर्दै बाँकी अल्पसङ्ख्यक धार्मिक समुदायको अधिकार र सिङ्गो राष्ट्रको लागि हामी काम गर्ने हो त्यसले गर्दाखेरि अझै पनि म दोहोऱ्याएर भन्छु नेपाली क्रिस्चियन समुदायले धेरै बुझ्न बाँकी छ कुनै पनि मण्डलीलाई राजनीतिमा मुस्नु हुँदैन मुस्नु हुँदैन किन भन्दाखेरि चर्चको पास्टरले कुलपीठबाट कुनै पनि पार्टीलाई भोट नमाग्नुहोस् त्यहाँ किनभने सबै धर्मका आस्था राखेका मान्छेहरू चाहिँ तपाईँको चर्चको चाहिँ विश्वासी हुनुपर्छ हुन्छ पवित्र मण्डली परमेश्वरको वेदी चाहिँ सबै मानव जातिहरूको निम्ति हो त्यहाँ कुनै सामाजिक एकता पार्टीको कुनै अर्को तपाईँको चाहिँ पार्टीको लागि मात्रै होइन चर्च त्यो चर्च चाहिँ परमेश्वरका सृष्टि सबै मानिस जातिको लागि हो त्यसले गर्दा चर्चलाई राजनीतिमा मुस्नु हुँदैन अब रहेको कुरा के हो भन्दा अब त्यही पाटो फरक फर्केर यतापट्टि हेऱ्यो भने अब पार्टीमा पनि के हो भन्दा मुस्लिम हुनसक्छन् क्रिस्चियन हुनसक्छन् बुद्धिस्ट हुनसक्छन् किराँत हुनसक्छन् त्यहाँ सबै मानिसहरू मिलेर तपाईँको चाहिँ काम गरे हुनसक्छन् कुरा के चाहिँ हो भन्दाखेरि तर अधिकार चाहिँ कसको लागि गर्दैछ त कुन कुनको लागि गर्दैछ त के को लागि गर्दैछ त हामी त सबै विभेदहरूको अन्त गरेर यो देशलाई समतामूलक समाज निर्माण गर्न चाहन्छौँ हामी समतामूलक समाजभित्र चाहिँ सबै खालका मानिसहरू त्यहाँ जाति भाषा वर्ण धर्मका मानिसहरू सबै पर्छन् सबै हुन्छन् त्यसले गर्दाखेरि राजनीति र एउटा चाहिँ आस्था फरक चिज हो यसलाई जोडेर हेर्नै हुँदैन जबसम्म हामी यसलाई जोड्छौँ यो एकदम हामीले गल्ती गर्छौँ तपाईँले आफ्नो राष्ट्र समाज एकता पार्टीको गठबन्धन सम्बन्धी अथवा पार्टी घोषणा गर्दै गर्दाखेरि एउटा प्रश्न के उठाथ्यो भन्दाखेरि चाहिँ यो पार्टीले यो इसाईहरूको गुनासो हुनसक्छ कति इसाईहरूको गुनासो होइन के भन्दै थियो भने अथवा भाषण दिने दुईजना व्यक्ति पनि तपाईँलाई थाहा छ त्यहाँ हाम्रो डक्टर सुभाष सुब्बाजी या त्यस्तै गरी हाम्रो आङ्काजीजीले नि के भन्नुभएको थियो नि यो पार्टीको झन्डा किन गीता राख्या यसको चाहिँ क्रुस राख्नु पर्थ्यो किन डराएको साहस देखाउन सकेनौ भन्ने प्रकारको एक प्रकारको चाहिँ त्यो
आइरहेको थियो, त्यो आवाज आइरहेको थियो। के हजुरहरूले के चाहिँ के उत्तर के दिन चाहनुहुन्छ उहाँहरूलाई? पहिलो कुरो के हो भन्दाखेरि, उहाँहरूको चाहना एउटा अथवा उहाँहरूको सुझाव हो। यो पार्टी भनेको के हो भन्दा, स्थानीय ऐन अन्तर्गत निर्वाचन आयोग मार्फत अथवा यो चाहिँ तपाईँको चाहिँ विधि नियम कानुनभित्र हामीले बसेर काम गर्नुपर्ने हुन्छ। र अहिले तपाईँको 180 राजनीतिक दल दर्ता भएको अवस्थामा त्यहाँ चुनाव चिन्ह भन्नुहुन्छ भने हुने भ्याउने आँखाले देखिने जति सबै चिज त्यहाँ गइसकेका छन्। रह्यो कुरा अहिले तपाईँले हेर्नुभयो भनेदेखि, जस्तो त्यहाँ मैले अघि नै भने अनुसार नै राजनीति र धार्मिक आस्था फरक हो। त्यसले गर्दाखेरि चाहिँ निर्वाचन आयोगले कुनै पनि धार्मिक एउटा सङ्केत भएका चिजहरूलाई चाहिँ प्रतिबन्ध लगाएको। तपाईँले हिजो अस्तिर एउटा न्युजमा सुन्नुभयो होला, अहिले तपाईँको चाहिँ यो राप्रपा नेपालको गाई चिन्ह पनि हटाएर परिवर्तन गर भनेर पठाएको छ, होइन? यो क्रुस पनि तपाईँको, क्रुस चाहिँ परमेश्वरका वेदी एउटा चाहिँ, यो धार्मिक भएको हिसाबले निर्वाचन आयोगले नै यो चाहिँ नराख्न ठिक हुने सल्लाह दिएको हुनाले, हामीले गिटार चाहिँ किन राख्या भन्दाखेरि, गिटार चाहिँ एउटा परमेश्वरलाई सबैभन्दा बढी मनपर्ने भाग चाहिँ स्तुति प्रशंसा हो क्या। परमेश्वरलाई आराधना गर्ने, स्तुति प्रशंसा गर्ने। तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि दाउदले आफूले लागै लुगै फुक्लिनी गरेर उफ्रिएर चाहिँ स्तुति प्रशंसा गर्नुभएको थियो, उफ्रिएर नाच्नु भएको थियो। मलाई लाग्छ अहिले यसो म सम्झिँदैछु, दाउदले त्यतिखेर गिटार भइदिएको भए त्यो गिटार भिरेर नाप्नुहुन्थ्यो होला। त्यसले गर्दाखेरि यो गिटारले दुईवटा कुरा, एउटा स्तुति प्रशंसा अथवा एउटा चाहिँ एउटा रमाइलो गीत सङ्गीतसँग यो सम्बन्धित छ। गीत सङ्गीत भनेको मान्छेको भावनासँग जोडिएको कुरा हुने भएको हुनाले हामीले त्यो गिटार चिन्ह राखेकौँ। उहाँको एउटा सुझाव हो, उहाँको एउटा चाहिँ आफ्नो सल्लाह हो। र जस्तो विधि र प्रक्रिया त हामीले पुरा गर्नुपर्छ, उहाँहरूलाई त थाहा हुँदैन, गर्दै हुन्थ्यो भन्ने लाग्न सक्छ नि त। त्यसले गर्दाखेरि उहाँहरूको सुझावको लागि पनि धन्यवाद छ, यति मात्रै भनौँ। हजुर, यो अलिकति अन्ततिर पुगेछौँ हामी। जस्तो हजुरलाई पारदर्शिता एकदम मनपर्छ, हजुरले एकदमै भव्य कार्यक्रमहरू गर्नुभयो, 4 एकदम सक्सेसफुल, अघि एकदमै त्यसले त हल्का नै मचाछ। एउटा बलिउडको फिल्म हेर्ने हो भने ब्याक टु ब्याक सुपर हिट फिल्म जस्तै, तपाईँले ब्याक टु ब्याक 4 कार्यक्रम एकदमै सुपर हिट दिनुभएको छ क्रिस्चियन जगतलाई, नन क्रिस्चियन जगतलाई पनि। यो सुपर हिट हुनको लागि त कतिचोटि खर्च पनि त धेरै लाग्छ नि त, होइन? त्यहाँ सुपर हिट एक्टरहरू हुन्छ, नायकहरू धेरै हुन्छ, खर्च धेरै लाग्छ। यो खर्चहरू उठाउनको लागि कति सङ्घर्ष गर्नुभयो, खर्च कति भयो, होइन? यसबारे नै अलिक बताइदिनुहोस्, किनभने खर्च बिना त केही पनि हुँदैन नि त, होइन? अब त्यो एउटा चाहिँ तपाईँको फन्ड रेज गर्नु पनि एउटा वरदान हो क्या, सबैले त्यसले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि कतिसम्म अहिलेसम्म तपाईँहरूले चाहिँ यो 4 कार्यक्रम जुन तपाईँहरूले भव्य रूपमा गर्नुभयो, एकदम त हल्का मचाउने गरेकोन, गरिसाहरू पनि तर्सेको जस्तो पनि देखिन्छ, होइन? घरिघरि तपाईँले त ठुल्ठुलो कार्यक्रम गर्दाखेरि गैरिसा पनि तर्सेको देखिन्छ भने, कोही कोही इसाहरू अलिक जसलाई चाहिँ अलिकति परमेश्वरको मार्ग मन पर्दैन उनीहरू पनि अलिक तर्सेको जस्तो देखिन्छ। यो सबै चुनौती कसरी तपाईँले पुरा गर्नुभयो, फन्ड रेज कसरी गर्नुभयो, खर्च अहिलेसम्म कति उठ्यो होला, यो हामीले अनुमानित रूपमा भन्न सक्नुहुन्छ? कुरो अनुमानित भन्दा पनि यथार्थ कुरो के छ भन्नुहुन्छ भन्दाखेरि, हात्तीले दानै धेर खान्छ। हजुर, अनि हामी पाल्ने चाहिँ हात्ती, दाना चाहिँ बोकाएको खुवाएर हात्ती बस्दैन। हाम्रो महासङ्घ, अहिले त मैले छोडिसकेँ, अब म पूर्व अध्यक्ष भइसकेँ, महासङ्घले, हाम्रो महासङ्घको कोषाध्यक्ष छन्, सहकोषाध्यक्ष हुनुहुन्छ, त्यो आर्थिक विभाग छ, हामी 151 केन्द्रीय समितिको मान्छे छौँ, अनि क्रिसमसमा खर्च हाम्रो 6-7 लाख भयो। हामीले चाहिँ केन्द्रीय समितिको मान्छेले 5,000 दिँदा पनि तपाईँको चाहिँ 150 लगभग 7-8 लाख पैसा हुन्छ, हामीलाई त्यो ठुलो कुरो भएन। दोस्रो कुरा, चितवनको कार्यक्रमलाई हामीले के गर्यौँ भन्दा, विशेष कमिटीको मान्छेबाट 10-10 हजार दिउँ, विभिन्न प्रदेशमा रहनुभएका हाम्रो 7 बाबदुदहरू, महासङ्घको 7 बाबदुदहरूले 10-10 हजार दिनुभयो। हाम्रो 31 7 बाबदुदहरूले दिँदाखेरि 3,10,000 7 बाबदुदहरूबाट उठ्यो।
विशेष कमिटी को तब को 37 जना तब को 370,000 त्याँ उठ्छ। अनि त्यहाँ एकजना जुन पार्टिसिपेट हुने पदाधिकारीबाट हामीले 5,000 उठायौँ, 100 जना हुँदा नि 5,00,000 उठ्छ। त्यसै गरिकन विभिन्न प्रदेशबाट भेटी उठायौँ, त्यो एउटा प्रदेशले कम्ती कुनैले 1,00,000 दिनुभयो, कुनैले 60-70,000 दिनुभयो, गर्दाखेरि हामीलाई त्यो 15-16,00,000 उठ्नको लागि त्यो ठुलो कुरो छैन। यो तपाईँ के हो भन्दा सामूहिकतामा हामीहरू यो राष्ट्रिय कृषि महासङ्घ अगाडि बढेको छ, त्यो अनुसारले नै हामीले काम गरेका छौँ। सबैको लगानी छ, सबैको योगदान छ, सबैको तपाईँको चाहिँ एउटा ऊ छ। अर्को कुरो अब रह्यो यो 3 एनसिएफ, एनसिएस र महासङ्घको संयुक्त घोषणा सभामा, त्यहाँ तपाईँको चाहिँ अब यो हाम्रो आराधना चर्चले नै हामीलाई चाहिँ अब खाना खुवाउनु भयो, त्यो हलको व्यवस्था गरिदिनु भयो, त्यसको के खर्चको कुरो आएर हेर्दाखेरि त्यो त बाहिरबाट हेर्दाखेरि त के हो भन्दा धेरै ठुलो ठुलो कार्यक्रम देखिरहेछ। अर्को कुरो यो पार्टीको जुन अब घोषणा सभा हो, हामीले घोषणा सभामा पनि एउटा केन्द्रीय सदस्यबाट 5,000 उठाएको छौँ, हाम्रो त 7-8,00,000 पैसा उठ्यो। हाम्रो अहिले तपाईँको चाहिँ लगभग 84 जना केन्द्रीय सदस्य हुनुभयो, त्यसले गर्दाखेरि यो हाम्रो खर्च भन्दा पनि पहिलो कुरो हामीसँग प्रभु हुनुहुन्छ, प्रभु चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ। दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हामी पैसाको पछि लागेनौँ, हामी एउटा लक्ष्य, एउटा दर्शन, एउटा भिजनको पछाडि हामी हिँडिसकेपछि त्यो पैसा चाहिँ त्यसको पछाडि आफै आउँछ। त्यसले गर्दाखेरि यो अत्यन्तै म सम्पूर्ण हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अहिले धन्यवाद पनि दिन चाहन्छु, ज जसले प्रार्थना गरिदिनु भयो, ज जसले पैसा दिनुभयो, ज जसले चाहिँ एउटा भोलिन्टियर सहयोग गरिदिनु भयो, मिडियाका हाम्रो दाजुभाइहरूले पनि कुदाकुद चारैतिरबाट चाहिँ हुनेसम्म भ्याउनेसम्म तपाईँहरूको साथ सहयोग भयो, म सबैलाई धन्यवाद दिन चाहन्छु। यो 4 सुपरहिट कार्यक्रमहरूमध्ये जुन एकदम म्याग्नम ओपन्स भनिन्छ अङ्ग्रेजीमा, एकदमै बृहत् रूपको कार्यक्रम जुन तपाईँहरूले गर्नुभयो, यीमध्ये तपाईँलाई सबैभन्दा बढी मन परेको चाहिँ कुन चाहिँ थियो? दुईवटा कुरा हो, सबैको आफ्नो आफ्नै महत्त्व पाटाहरू छन्, त्यसले गर्दाखेरि यो भन्ने भन्दा पनि ती सबै कार्यक्रमको महत्त्व महत्त्वपूर्णै छ। हजुर, जस्तो क्रिसमस कार्यक्रम पनि त्यो राष्ट्र प्रमुखले सम्बोधन गर्नु त्यो एउटा महत्त्व नै महत्त्वपूर्ण र नेपाली क्रिस्चियन समुदायको स्वाभिमानसँग जोडिएको राष्ट्रिय भेला पनि त्यसले सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र पहिचान बनाउने एउटा रणनीति तयार गर्यो, त्यो पनि महत्त्वपूर्णै हो। अर्को तपाईँको यो एनसिएफ, एनसिएफ र महासङ्घको संयुक्त एउटा घोषणा सभा, त्यो पनि महत्त्वपूर्णै हो। र यो पार्टीको जुन खालको एउटा घोषणा सभा हो, यो पनि क्रिस्चियन इतिहासको अर्को एउटा स्टेपको खुड्किलो हामी चाहिँ चढेका छौँ, त्यसले गर्दा यो पनि महत्त्वपूर्णै हो। त्यसले गर्दाखेरि सबैको महत्त्व चाहिँ मैले अति नै महत्त्वपूर्णै देख्छु र यसका सबै श्रेयहरू चाहिँ म परमेश्वरलाई दिन चाहन्छु। हजुर, तपाईँले महासङ्घमा एकदमै ठुलो भूमिका निर्वाह गर्नुभएको थियो, अहिलेसम्म यहाँसम्म तपाईँले ल्याउनु भयो नि त, जे भए पनि यत्रो ठुल्ठुलो तपाईँले चाहिँ योगदानहरू गरेर देखाउनु भयो। अब तपाईँले भन्दै हुनुहुन्थ्यो कि तपाईँले चाहिँ महासङ्घबाट राजीना दिनुभयो, अब विभिन्न मानिसहरूले चाहिँ अनुरोध गरेको कारणले गर्दाखेरि, विभिन्न नियमहरूले गर्दाखेरि, यो तपाईँको इच्छा थियो, बाध्यता थियो, नियमले बाँध्यो, मानिसहरूको इच्छाले बाँध्यो कि त्यसरी तपाईँलाई राजीनामा दिनुभयो कि? अनि तपाईँ राजीनामा दिइसकेपछि अब जुन महासङ्घ छ त्यसको भविष्य कस्तो छ त, त्यसले त्यही गतिमै अगाडि बढ्न सक्छ त भन्ने एउटा प्रश्न जनताहरूको माझ उठिरहेको छ। पहिला कुरो के हो भन्दा राजीनामा दिने कुरो क्लियर गरौँ। राजीनामा दिनलाई चाहिँ म एउटा पारदर्शी र प्रष्ट वक्ता, खुल्ला किताब, मैले क्रिस्चियन समुदायलाई पार्टीमा एउटा चाहिँ दागी नलागोस्, नधमिलियोस्, म एउटा महासङ्घ जस्तो नेपाली क्रिस्चियन समुदायको एउटा स्वाभिमान र पहिचान जोडिएको संस्थासँग बसेर मैले तपाईँको चाहिँ त्यहाँ राजनीति गर्नु हुँदैन भन्ने जब मैले मेरो विवेकले मैले देखेँ, मलाई त भेलाले म्यान्डेट दिएको थियो, राष्ट्रिय भेलाले, अन्तर्राष्ट्रिय विभागदेखि त्यहाँ भेलाका सबै प्रदेशका प्रतिनिधिहरूले मलाई त म्यान्डेट दिएको थियो कि के हो भन्दा, मलाई मात्रै नभएर कुनै पनि पदाधिकारीले खुल्ला रूपले राजनीति गर्न पाउनेछ, काहीँ कतै बन्धन हुने छैन भने भेलाको म्यान्डेट थियो। मैले राजीनामा दिनुपर्ने कारण कुनै थिएन, के थियो भन्दा मैले जोडेर हेरेँ राजनीति र तपाईँको चाहिँ आस्थालाई चाहिँ मैले केलाएर हेर्दाखेरि मैले यो ठाउँबाट म अलग रहन राम्रो हुन्छ किन भन्दाखेरि भनेर मैले तपाईँको चाहिँ म आफैले
म आज राजीनामा दिन्छु भनेर मैले चाहिँ कुराकानी गरेर भन्न साथ आएर बोलाएर एक घन्टामा दिइ पनि हालेँ। कसैले मैले सोद्धा नि सोधिनँ प्रायः जसो। रहेको कुरा महासङ्घको अवस्था के हुन्छ, अब महासङ्घको अवस्था अहिलेको भन्दा चार गुणा माथि जान्छ। किन भन्दाखेरि सामाजिक एकता पार्टी घोषणा भयो पहिलो। हजुर, अर्को कुरो मैले छोडेपछि हाम्रो कार्यवाहक अध्यक्ष डाक्टर फिलोमन छेत्री हुनुहुन्छ, महासङ्घले उठाएको मुद्दा सामाजिक एकता पार्टीले अब टुङ्गोमा पुर्याउँदाखेरि त महासङ्घ मार्फतै जाने हो नि त। हजुर, चारवटा ठुल्ठुलो कार्यक्रम भयो अब नेपाली कृषि जगतलाई, अब अर्को चारवटा उपलब्धिहरू हुन्छ, एक दुई तिन गरेर हामी दिन्छौँ नेपाली कृषि समुदायलाई। त्यसले गर्दाखेरि महासङ्घले उठाएको मुद्दा समाधि स्थलको व्यवस्था हुन्छ, महासङ्घले उठाएको मुद्दा तपाईँको चाहिँ यो इस्टरको छुट्टी सार्वजनिक हुन्छ, महासङ्घले उठाएको मुद्दा राष्ट्रिय कृषि आयोग गठन हुन्छ। यो सबै विषय हुँदा पनि महासङ्घ मार्फतै जाने त हो। हिजो पो महासङ्घलाई बोलाइदिने मान्छे थिएन र त्यहाँ मलाई गाह्रो परेको थियो, आज त महासङ्घलाई बोलाउने त सामाजिक एकता पार्टी हुन्छ। त्यसले गर्दाखेरि महासङ्घ चाहिँ योभन्दा झन् माथि जान्छ। त्यहाँ दिग्गज मान्छेहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, डाक्टर फिलोमन छेत्री जस्तो व्यक्ति हुनुहुन्छ, रिता काबो जस्तो व्यक्ति हुनुहुन्छ, हाम्रो सहअध्यक्ष टेक विक्रम हिताङ जस्ता व्यक्तिहरू हुनुहुन्छ, जो नेपाली कृषि समुदायको लागि कुनै पनि मूल्य चुकाउन तयार भएका चाहिँ लिडरहरू त्यहाँ हुनुहुन्छ। उहाँहरूसँगै हुन्छु म, अध्यक्ष पदमा नभए पनि महासङ्घलाई माथि लैजाने कुरो अन्त म सबैसँग उहाँहरूसँगै हुन्छु। त्यसले गर्दाखेरि महासङ्घको गरिमा झन् बढ्छ, नेपाली कृषि समुदायको अधिकार चाहिँ झन् माथि जान्छ। हजुर, तपाईँले जुन समय निकालेर उपलब्ध गराउनु भयो हामीलाई, त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आखिरमा तपाईँ जाँदै जाँदा जनतालाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आजको दिनसम्म तपाईँहरूले चाहिँ सिबी गहतराज अर्थात् राष्ट्रिय कृषि महासङ्घ नेपाल लाई तपाईँहरूले चाहिँ निरन्तर रूपले तपाईँहरूले प्रार्थना गरिदिनु भयो, सल्लाह सुझाव दिनुभयो, जजल्ले सहकार्य गरेर काम गर्नुभयो, तपाईँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै आउने दिनमा तपाईँहरूले झन् बढी मेरो लागि प्रार्थना गरिदिनुहोस्, झन् बढी मेरो लागि सल्लाह दिनुहोस्, झन् बढी मलाई तपाईँहरूको उत्साह साथ सहयोग चाहिएको छ। र म सिङ्गु नेपाली कृषि समुदायको स्वाभिमान र पहिचान सुनिश्चित गराउँदै यो राष्ट्रलाई समृद्ध बनाउने कुरोमा म निरन्तर लागिरहनेछु। यति भन्दै तपाईँहरूको सबै कुराको लागि यो मिडिया टिमलाई पनि धन्यवाद दिन चाहन्छु। जय मसी, नमस्कार। दर्शकबिन तपाईँलाई धन्यवाद छ सुरुदेखि अन्त्यसम्म हाम्रो च्यानललाई हेरिदिनु भएको लागि। यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यसको प्रतिक्रियाहरू तपाईँले दिन नबिर्सिनु होला र त्यही तपाईँलाई मन पऱ्यो भने आफ्नो साथीहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आगामी दिनहरूमा यस्तै खालका कार्यक्रमहरू तपाईँको माझ हामी निरन्तर ल्याइरहनेछौँ। जय मिसी, परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।